बिजनेसकै लागि चाहिँ इन्भेस्टमेन्टमा दुईवटा कुरा हुन्छ, नट नेसेसरी अलवेज मनी होइन, टाइम पनि एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँको टाइम इन्भेस्टमेन्ट तपाईँले गर्नुहुन्छ कि अहिलेको समयमा त टाइम एकदमै इम्पोर्टेन्ट छ। टाइम इन्भेस्ट गर्नुभयो भने पैसा पनि आउँछ होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ पैसा र समयलाई पनि मैले पैसा नै भन्छु है। निरन्तरता एकदमै इम्पोर्टेन्ट छ एन्टरप्रेन्योरको लागि होइन, उद्यमशीलताको लागि निरन्तर लागिरहनु पऱ्यो कि। वेलकम छ म्याम टु द नेक्स्ट मुभ। अब हामीले अब बिटफ्लक्स प्रेजेन्ट्स द नेक्स्ट मुभ भन्छौँ। अब यसको मेन मैले अलिकति हजुरलाई पहिले पनि इन्फर्म त गरिसकेँ यसको बारेमा होइन। अब मुख्य यो चाहिँ हाम्रो अलिकति इन्ट्रेस्ट चाहिँ थोरै एन्टरप्रेन्योरल इकोसिस्टममा चाहिँ अब चितवनको क्षेत्रमा बसेर पनि केही कम्युनिकेसन गरौँ। अब बिजनेस अपरेट गरिराख्नु भएको होइन, इन्टरप्राइज चलाइराख्नु भएको मान्छेहरूसँग केही न केही कुरा गरौँ र त्यसले चाहिँ आफू पनि इन्सपायर हुने र ओभरअल भनौँ न त्यसलाई इन्सपिरेसन चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ स्टार्ट गरेका छौँ। मैले विशेष त अब यो चिज सुरु गर्नुभन्दा अगाडि अब मैले हजुरको बारेमा एक लेभलको इन्फर्मेसन त छ आफूलाई होइन, त्यही पनि जस्तो सबैले चिनेको तर भन्छ नि कसैले चाहिँ आफ्नो एउटा इनर हजुरको एङ्गलबाट हजुरले आफूलाई थोरै इन्ट्रोड्युस गरिदिनु भयो भने त्यसरी सुरु गरौँ जस्तो लाग्यो। ओके, धन्यवाद। सबभन्दा पहिला त प्रवीणजीलाई म शुभकामना दिन चाहन्छु, किन भन्दाखेरि यो बिटफ्लक्स जुन तपाईँले स्थापना गर्नुभएको छ र रन गर्नुभएको छ एकदम महत्त्वपूर्ण प्लेटफर्म जस्तो लाग्छ मलाई। चितवनको ठाउँमा चितवनको एन्टरप्रेन्योरहरूसँग कुराकानी गर्ने यस्तो खाले प्लेटफर्महरू धेरै छँदा पनि छैन होइन। मैले त फर्स्ट टाइमै तपाईँको नै सुनिरहेको छु। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि खै कसरी म चिनाऊँ मलाई, म चाहिँ एउटा एन्टरप्रेन्योर डेफिनेटली वुमेन एम्पावरमेन्टमा चाहिँ विश्वास गर्छु र महिलाहरू चाहिँ एम्पावरमेन्ट भनेको एकदमै त्यो हुन्छ नि बजवर्ड जस्तो टाइपको छ नि त अहिले त, तर एम्पावर भनेको एकदमै सठिक हिसाबले चाहिँ व्यावसायिक माध्यमद्वारा नै गर्न सकिन्छ भनेर चाहिँ लागि परेको मान्छे हो र त्यो साँच्चीकै त्यसरी चाहिँ गर्नुपर्छ भन्ने पनि लाग्छ। अब हामी कुराकानीको दौरानमा त्यसको बारेमा धेरै कुराहरू पनि गरौँला। अनि अब अरू चिनारी चाहिँ अब म सामान्य मान्छे हो, एउटा लोअर मिडल क्लास अथवा मिडल क्लासबाट जन्मेर हुर्केर होइन, सङ्घर्ष गर्दै उतार चढावहरू जो साधारण मान्छेले भोग्नुहुन्छ त्यो भोग्दै भोग्दै यहाँसम्म आइपुगेको मान्छे हो। मैले नेपालको एउटा ग्रामीण भेगको जनजीवनलाई एकदमै नजिकबाट केलाएको छु। त्यसमा पनि महिलाहरूको इस्युजहरूमा चाहिँ म धेरै इन्ट्रेस्टेड हुने, अलिकति भनौँ न आफूलाई चाहिँ कनेक्टेड पाउने भएको कारणले गर्दाखेरि मैले त्यो कुरा अलि बढी खोतालेको छु अथवा हेरेको छु जस्तो लाग्छ। त्यति नै हो। अरू त अब म साधारण अब म दुईवटा छोराहरूको चाहिँ प्राउड मम हो होइन, एउटा राम्रो समाजसेवी अनि राजनीतिक कर्मी अनि त्यसपछि आएर संरक्षणकर्मी मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँको पनि म अब साथी भनौँ न त्यसरी। अनि म आई थिङ्क म चाहिँ एकदम भाग्यमानी मान्छे मध्येको एक हो जस्तो पनि लाग्छ। ओके म्याम, साथै पोजिटिभ एङ्गलबाट कुरा गर्नुभयो होइन। जस्तो अब मुख्य चाहिँ अब हजुर आजको दिनमा सीता अधिकारी भनिसकेपछि सबैले वुमन इम्पावरमेन्टवाला एङ्गलमा नै कनेक्सनमै गफ हुन्छ होइन। अब त्यो बाहेक पनि हजुर मल्टिपल अन्य भेन्चर्सहरूमा पनि हुनुहुन्छ अफकोर्स नै, तर एउटा हजुरको आफ्नो ब्रान्डिङ चाहिँ पर्सनल ब्रान्डिङ चाहिँ त्यसरी छ। मैले अलिकति थोरै क्लियर हुन खोजेको, म आफू एक लेभलले त क्लियर नै छु, तर अलिकति मान्छेको न्यारेटिभ चाहिँ सोसल न्यारेटिभ्स कस्तो छ जस्तो लाग्छ भने जस्तो महिला उद्यमशीलता वुमन एन्टरप्रेन्योरसिप भन्ने बित्तिकै चाहिँ मोर ओभर टु च्यारिटी डोनेसन यस्तो एङ्गलबाट एनजिओको भनौँ न एउटा चाहिँ मोडालिटीमा इन्भेस्टमेन्ट गर्ने जस्ट केही सीमित भनौँ न प्रोग्रामहरू गऱ्यो, महिलाहरूको नाममा चाहिँ अलिकति केही भइरहेछ मात्र, अलिकति स्टन्ट जस्तो म एकदम अलिकति खुलेर कुरा गर्दाखेरि त्यस्तो फिल गर्छन् होइन। तपाईँ लगभग झन्डै 20 वर्ष जस्तो यो फिल्डमा काम गर्नुभयो, अब नेपालको विभिन्न कुनामा पुग्नुभयो, विशेष त अझ ग्रामीण भेग हो त हजुरको त होइन एक्सपर्टिज पनि। त्यो पुग्दै गर्दाखेरि वास्तवमा हजुरले चाहिँ यो वुमन एम्पावरमेन्टलाई डिफाइन गर्दै गर्दा होइन, यो वास्तवमा यो सोसल जुन न्यारेसन क्रिएट भइरहेको छ यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ यो चिजलाई चाहिँ ओभरअल? म चाहिँ के भन्छु भने साँच्चीकै महिला एम्पावरमेन्ट भनेको
अघि नै भनिहालेँ त्यसरी मतलब एउटा वर्डको रूपमा अथवा भनौँ न प्रचारबाजीको रूपमा अथवा भनौँ न यो चाहिँ यसलाई चाहिँ सामाजिक काम मात्रै हो भनेर हेर्नु चाहिँ नितान्त न्यायसङ्गत हुँदैन होइन। अब महिलालाई म चाहिँ कसरी हेर्छु भने त्यो एकदम जरुरी छ भन्ने सोच्छु। महिला उद्यमशीलता, महिला सशक्तिकृत हुनु भनेको आर्थिक रूपमा र सामाजिक रूपमा उसको प्रेजेन्स जुन छ नि त्यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने, किनभने छ अलरेडी होइन। महिलाहरूको कन्ट्रिब्युसन इकोनोमीमा कसैले पनि नकार्न सक्दैन, त्यो नकार्न सक्दैन। तर के हो वास्तविकता के हो भने त्यो चाहिँ काउन्ट छैन के अहिले होइन, त्यसलाई चाहिँ काउन्टमा नै छैन। अब तपाईँ चाहिँ घरमै हेर्नुहोस् न, एउटा म्यानेजरको रूपमा महिलाले खेलेको भूमिकालाई तपाईँ कति भ्यालु दिनुहुन्छ? भ्यालु लेस छ नि। आज तपाईँको व्यवस्थापन होइन, म त अब लोकप्रियताको लागि भनेको होइन, व्यवस्थापन यदि घरमा राम्रोसँग हुँदैन, तपाईँको चाहिँ फिमेल जो मेम्बरहरू हुनुहुन्छ, अब जुनसुकै मेम्बर्सहरू, छोरी भन्नुहोस्, बुहारी भन्नुहोस्, आमा भन्नुहोस्, जुनसुकै रूपमा महिला भए पनि आम घरमा उहाँहरूले जुन व्यवस्थापन गर्नुभएको छ त्यो व्यवस्थापनको भ्यालुलेस भनौँ न। यदि तपाईँ चाहिँ गर्ने भने इकोनोमीमा त्यसलाई भ्यालु गर्ने हो भने त्यसको पनि एकदमै धेरै भ्यालु छ। नट ओन्ली द्याट होइन, कृषिमा हेर्नुहोस् कति धेरै उहाँहरूको कन्ट्रिब्युसन छ होइन। के अरे घरको उब्जनीदेखि लिएर करेसाबारी व्यवस्थापन, आफ्नै खेतीबारी व्यवस्थापनका कुराहरू, वस्तुभाउ होइन, दुध उत्पादन गर्ने, डेरीमा लैजाने, त्यसको बिक्री गर्ने, घर खर्च चलाउने, बच्चाहरूको पढाइमा कन्ट्रिब्युसन गर्ने, यस्ता कुराहरू छन् नि जुन कुरा हामीले काउन्टै गरेका छैनौँ होइन। त्यो काउन्टै भएको छैन कि इकोनोमीमा, त्यो छैन। म त त्यसलाई त्यो भ्यालु देख्छु कि। त्यही भएर वुमेन एम्पावरमेन्ट इज नट जस्ट कि यो च्यारिटी के, यो चाहिँ रियल हो नि त होइन। उनीहरूको कन्ट्रिब्युसन छ, मात्रै हामी मिसिङ पार्ट भनेको हामीले काउन्ट गरेका छैनौँ, अनदेखा नम्बरमा छैन नि। अनि त्यो नम्बरमा ल्याउनको लागि गरेको प्रयत्न हो क्या मैले चाहिँ होइन। त्यो इनभिजिबल कन्ट्रिब्युसनलाई भिजिबल बनाउनु खोजेको हो नि। अनि त्यसलाई अझै परिष्कृत गर्दै होइन, त्यहाँ स्कोप छ नि त, उहाँहरूसँग क्षमता छ, त्यहाँ स्कोप छ होइन। त्यो चाहिँ स्केलेबल छ होइन। उहाँहरूको जुन क्षमता छ, म्यानेजरियल क्षमता, एन्टरप्रेन्योरल स्किल जुन छ त्यो स्केलेबल छ कि होइन, रेप्लिकेबल छ भनी त्यसलाई एड्रेस गर्नु परेन सोसाइटीले, कसै न कसैले एड्रेस गर्नु परेन, राष्ट्रले, समाजले त्यसलाई चिन्नु परेन होइन। त्यो भनेको तपाईँको चाहिँ माया दया होइन कि, त्यो जबरजस्त रूपमा त्यसको रेकग्नाइजेसन हुनुपर्छ भन्ने म ठान्छु र त्यसको लागि मैले एडभोकेट गरेँ हो। र त्यही भएर म बिजनेसमा छु जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई जस्तो अब अन्टरप्रेनर जर्नी हजुरको पनि सुरुमै अन्टरप्रेनर भएर त कोही पनि जन्मिँदैन होइन, हजुर पनि त्यो जर्नीमा इनरोल हुनुभयो। अनि इनरोल गर्दाखेरि हजुरसँग त धेरै अपर्च्युनिटी थियो होला नि त होइन, पक्कै पनि होइन। अब जति जेसुकै भने आजको दिनमा तपाईँले यो ठाउँमा आउँदै गर्दाखेरि पनि तपाईँसँग बाहिर जाने अपर्च्युनिटी हुनसक्थ्यो होला, अथवा वाट एभर केही न केही कहीँ जब गरेर बस्छु, गभर्मेन्ट जागिर खाने हजुरहरूको पालामा त अलिक बढी नै त्यो लहर पनि थियो होला होइन। त्यो हुँदै गर्दाखेरि नि यु स्टे एन्ड यु चुज टु डु दिस होइन। त्यसको पछाडि मतलब ड्राइभ गर्ने, अब अफकोर्स अहिले एउटा जर्नीमा हिँडिसकेपछि त झन् मोटिभेसनलले हजुरलाई अझै थपि नै रहेको होला होइन। तर त्यो इनिसियल स्पार्क के जस्तो हुन्छ नि, कुनै न कुनैमा सबैलाई जस्तो हामी पनि नेपालमा गर्नुपर्छ भनेर अब हाम्रो साथीहरू मिलेर सबै साथीहरू विदेश जाने लहरमा अब हाम्रो युथहरू त हजुरहरूले देख्नु भएकै छ होइन। त्यो बेलामा चाहिँ होइन यहीँ गर्नुपर्छ, जति स्ट्रगल गऱ्यो भने आफ्नो देश भनेको कम्तीमा भात खाना चाहिँ टेन्सन छैन, हाम्रो घरमा बाआमा हुनुहुन्छ होइन, त्यो एङ्गलबाट सोचिन्थ्यो। हजुरलाई त्यो स्पार्क चाहिँ केले दियो? मलाई एकदम इन्ट्रेस्टिङली मैले आफूले बुझ्न खोजेको चाहिँ है त्यो एकदम इन्ट्रेस्टिङ छ। मसँग त्यस्तो कुनै एकदमै एउटा चिजले एकदमै यो चाहिँ भन्दा पनि मैले जहिले पनि कस्तो आफूलाई पाउँथेँ भन्दाखेरि, जति बेला म अब धेरै इनोसेन्टली आफूलाई भनौँ न, इनोसेन्टली आफूलाई डिफाइन गर्ने उमेर त हुँदैन नि, 16-17 वर्ष 18 वर्षको उमेरमा होइन। तर जहिले पनि के लाग्ने भन्दाखेरि समुदायलाई अलिक क्लोजबाट हेर्ने होइन। मेरो अब परिवार पनि एउटा चाहिँ डेमोक्रेटिक परिवार, मेरो बुवा होइन, मेरो अङ्कल जो चाहिँ अब प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो इतिहास उहाँहरूको छ, अनि त्यस्तै अङ्कललाई त्यहाँसम्म
डोर्याउनको लागि हाम्रो बुवाहरूले जसले भूमिका खेल्नुभयो त्यो एउटा इन्सपायरिङ खालको। अनि हामीहरूको बच्चादेखि नै हामी चाहिँ एउटा डेमोक्रेटिक प्र्याक्टिस जस्तो होइन घरमा विकसित हुनुपर्छ भन्ने चेतना चाहिँ जतिसुकै कृषि काम गर्थ्यौँ होइन, सबै त्यो ग्राउन्डेड एकदमै थियौँ, तर एट द सेम टाइम परिष्कृत हुनको लागि विकसित हुनको लागि प्रेरित हुने खालको इन्भाइरोमेन्टमा हामी हुर्क्यौँ। त्यो भएर म जहिले नै आफूलाई भाग्यमानी भन्ठान्छु होइन। अनि त्यति बेलादेखि नै अब विभिन्न खालका अब सामाजिक उतार चढावहरू होइन, राजनैतिक उतार चढावहरू लाई चाहिँ बुझ्ने होइन, यो चाहिँ अब बुझ्ने कुरा हो, विचार मनन गर्ने कुरा हो भन्ने खालको चेतना चाहिँ त्यो बेलादेखि नै थियो। जस्तै 15-16 वर्षको उमेर हुँदादेखि नै स्कुल पढ्ने बेलादेखि नै त्यो खालको बहसहरू होइन, डिस्कसनहरू, चिन्तनहरू हुने, त्यो घरमा हुने भएको कारणले गर्दाखेरि त्यो कुरालाई हामीले चाहिँ अलिकति क्लोजली हेर्ने मौका पाइयो। अनि आई थिङ्क समाज सेवाको जुन सेवा भनौँ न, समाजलाई क्लोजबाट हेर्ने खालको त्यो एउटा बिउ चाहिँ त्यही बेलादेखि रोप्यो भन्ने लाग्छ। अनि मैले यो किन यात्रा यसरी छाने भन्ने पनि अर्को हुन्छ नि त। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अघि नै भने नि, मैले देख्थेँ क्या त्यो असमानताहरू होइन, समाजमा भएको असमानताहरू, अनि अब पछौटेपन होइन, अनि त्यसपछि महिला भएकै कारणले चाहिँ खेप्नु परेका पीडाहरू होइन, विभेदहरू भनौँ न। अनि म चाहिँ एकदम सेन्सिटिभ के, थाहा पाइहाल्ने के ठ्याक्कै। अब तपाईँ हामी कोही बसिरहेछ अनि यो केही कुरा बोल्दाखेरि नै तपाईँको अनकन्सियस बायसनेसहरू हुन्छ नि, यत्तिकै अनकन्सियस के, इन्टेन्सनली हो भने अनकन्सियस बायसनेसहरू महिलाका प्रति अथवा अरू कुनै माइनोरिटिजका प्रति आउने बायसनेसहरूमा चाहिँ आई डोन्ट नो, आई एम भेरी सेन्सिटिभ के, मैले थाहा पाइहाल्ने कि मैले कहिले पनि रिफ्लेक्ट त मैले त्यति धेरै आवश्यक हुँदैन, किनभने इट्स अनकन्सियस बायसनेस हुन्छ धेरै जसो होइन, कति त अब इन्टेन्सनली हुन्छ। तर त्यो जसले बायस गरिरहेछ उसलाई थाहै छैन कि यसले कति अर्कोलाई हट गरिरहेछ भन्ने कुरा त्यस्तो भइरहेको हुन्छ अधिकांश ठाउँहरूमा। तपाईँ अलिकति गरेर हेर्नुभयो भने अब त झन् यस्तो काम गर्दै गर्दै आयो कि यति धेरै थाहा हुन्छ नि, यो यही माइन्डसेटको कारणले यो शब्दहरू यो मान्छेबाट आइरहेछ, अथवा यो व्यवहार किन भएको छ भन्दा यो बायसनेसले गर्दा। त्यही सामाजिक रिफ्लेक्सन, सोसल हाम्रो कम्युनिटीको रिफ्लेक्सन्स त हो त होइन, अनबायसनेस तरिकाले अब अनइन्टेन्सनली मान्छेहरूले लेडिजहरूलाई गर्ने बिहेभियर होइन, त्यो एङ्गलमा चाहिँ त्यो भएको कारणले गर्दा मैले चाहिँ के गरेँ भन्दाखेरि, यदि अब मैले भनौँ न अलि एउटा सर्टेन उसमा चाहिँ मौका मिलेपछि चाहिँ म यही क्षेत्रमा नै काम गर्छु भन्ने भयो कि। अनि त्यो देखेँ होइन, त्यो देखेपछि चाहिँ यो केही न केही यो ग्याप हुन्छ नि, ग्यापलाई कम गर्नको लागि मेरो कन्ट्रिब्युसन कहाँनिर हुन्छ त भनेपछि अझै बढी समुदायसँग मिलेर काम गर्ने चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ मैले जुन प्रिभिलेज पाएको छु अथवा होइन, अब धेरै त्यस्तो विधि प्रिभिलेज त के होला र, तैपनि हामी पनि सरकारी स्कुलमै पढेर हुर्किएको तैपनि मलाई चाहिँ अनि गेट ब्याक टु कम्युनिटी होइन, हामीले पनि कम्युनिटीलाई केही दिन सक्छौँ भने किन मैले अरू क्षेत्र छान्नु पऱ्यो जोसँग क्लोजली कनेक्टेड छु, जसलाई मैले बेसरी बुझेको छु होइन, त्यसको अन्तर कुन्तरहरू म चाहिँ जान सक्छु भने मै हो होइन, भने मैले किन त्यसमा चाहिँ कन्ट्रिब्युट नगर्ने त भन्ने हिसाबले चाहिँ अनि म त्यो सुरु गरेँ जस्तो। अनि त्यो एउटा एङ्गलबाट जाँदै गर्दाखेरि त्यसपछि हजुरले कल्पवृक्ष स्टार्ट गर्नुभयो, अब अर्गनाइजेसनलाई जोड्दै गर्दाखेरि होइन। कल्पवृक्ष कति भयो म्याम लगभग हामीले स्टार्ट गरेँ? अहिले मैले 2011को लास्टतिर नै सुरु गरेको हो होइन। हजुर, भनेको त लगभग 15 वर्ष भयो भनौँ न। तपाईँ लगभग झन्डै भनौँ 1.5 दशक जस्तो चाहिँ अब एउटा अर्गनाइजेसन नै अपरेट गरिसक्नु भएको छ होइन। कल्पवृक्ष अब नाममा पनि अब भनौँ न मैले बुझेअनुसार चाहिँ कल्पनाको वृक्ष भन्न खोजेको के हो यसको सेन्स चाहिँ? हजुरले के सेन्सले कल्पवृक्ष नाम राख्नुभयो त्यसरी? डेफिनेटली यो चाहिँ कस्तो भन्दाखेरि यस्तो वृक्ष बन्न सकोस् जसले चाहिँ अब भनौँ न एउटा शीतल छहारी एउटा चाहिँ भनौँ न कल्पना गरेको चिजहरू पाओस् भन्ने हिसाबले नै कल्पवृक्षको परिकल्पना भएको हो होइन। महिलाहरूलाई यस्तो एउटा प्लेटफर्म होस् जहाँ चाहिँ हामी निर्धक्कसँग आफ्ना कुराहरू भन्न सकौँ,
सेफ स्पेस होस् जहाँ आफ्नो कुराहरू सुनियोस् र आफ्नो व्यक्तित्व विकास गर्नलाई चाहिँ कुनै अवरोधहरू नहोस् होइन, आइडेन्टिटी होस्, रेस्पेक्ट होस्, इन्कम होस्, नेटवर्क होस् भन्ने हिसाबले चाहिँ कल्पवृक्षको चाहिँ परिकल्पना गरेर सुरुवात भयो। कल्पवृक्ष मैले बाहिरबाट हेर्दै गर्दाखेरि जस्तो धेरैले चाहिँ अलिकति काम गर्ने मोडालिटी हेर्दाखेरि एनजिओ टाइपको मोडालिटी चाहिँ अलिकति साउन्ड गर्छ कि जस्तो लाग्छ कि ब्रान्ड भोइसको हिसाबले हजुरहरूको हेर्दै गर्दा। किनभने मैले पनि जब बुझ्दै गएँ एउटा पोइन्ट पुगिसकेपछि बेचिरहेको जस्तो साइटमा पनि त्यो प्रेजेन्स छैन नि त हजुरहरूको, जब मतलब प्रडक्ट अथवा सर्भिस सेल गरेको जस्तो देखिँदैन नि त कतै पनि। अनि त्यो भइसकेपछि अनि मैले हजुरलाई पनि त्यतिखेर भेटेर पनि सोधेको विषय भयो त्यो, जस्तो वास्तवमा हजुरहरूको रेभिन्यू अब मुख्य 3वटा पिलर भन्दै गर्दाखेरि अब इन्क्युबेसन, अब मार्केट प्लेस र हामीले फेलोसिप समथिङ केही भन्छौँ होइन, भनेको बाहिर पनि कनेक्सनहरू क्रिएट गर्ने लिडरसिप ल्याब भन्छौँ। ए हजुर, जस्तो 3वटा पिलरमध्ये जस्तो हामीले वास्तवमा अब बिजनेस कल्पवृक्ष एउटा प्रफिटेबल हुनुपर्ने एउटा बिजनेस नै भइसकेपछि हजुरहरूको रेभिन्यू चाहिँ कसरी भइरहेको छ होइन, तपाईँहरू सस्टेन कसरी भइराख्नु भएको छ यो 15-16 वर्षको ड्युरेसनमा होइन, त्यो भइसकेपछि त्यसमा थोरै हामी छिर्न सक्छौँ भने। ओके, डेफिनेटली तपाईँले भन्नुभएको त्यो म फर्स्ट उसलाई चाहिँ तपाईँहरूको एनजिओ जस्तो देखिन्छ भन्नुभयो नि, त्यसलाई चाहिँ एड्रेस गर्छु होइन। अब वेबसाइट चाहिँ हामी वर्क इन प्रोग्रेस होइन, सिद्धिएको छैन, तपाईँले सुख पाउनुहुन्न होइन, अझै गर्नै छ, त्यो क्लियर बनाउन चाहेँ। अनि अर्को चाहिँ अब रेभिन्यूकै सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अब जस्तै तपाईँले भन्न सक्नुहुन्छ हामी चाहिँ इथिकल बिजनेस हो होइन, हाइब्रिड मोडल पनि भन्ने शब्द चाहिँ प्रख्यात रहेछ होइन। तर अहिले हाम्रो चाहिँ खास गरी अब तपाईँले भन्नुभएको त्यो 3टा आमको कुरा छ नि, त्यो हाम्रो प्रत्येक सबै आमबाट हामी रेभिन्यू जेनेरेट गर्छौँ। कसरी गर्छौँ भने एउटा चाहिँ हाम्रो फर्स्टमा कम अलिक बढी सहयोगको अपेक्षा हुन्छ त्यो फर्स्ट हामीले इन्क्युबेसन, किनभने हामी एकदमै मार्जिनलाइज्ड महिलाहरूमा जाने भएको कारणले गर्दा दूरदराजमा रहेको एकदमै मार्जिनलाइज्ड महिला दिदीबहिनीहरूसँग हाम्रो रिच हुने भएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ हामीले 2 खाले सर्भिसहरू अफर गर्छौँ। एउटा चाहिँ हामी एकदम आवश्यकता भएको महिला दिदीबहिनीहरू जो चाहिँ होइन एकदमै परिवर्तनको चाहना भएको, केही गर्छु भन्ने इच्छा भएको होइन, अब पेटभित्र आगो भएको भन्छौँ नि, फायर इन बेली टाइपको, उहाँहरू जस्तो केही गर्ने छ, बाटो खोजिरहनु भएको छ तर खासै अवसरहरू नआएको जस्तो खालको महिला दिदीबहिनीहरूसँग हामी जब उहाँहरूलाई भेट्छौँ त्यसपछि हामी त्यस्तो खाले नम्बर्स अफ एन्टरप्रेन्योर, पोटेन्सियल एन्टरप्रेन्योर अथवा एक्जिस्टिङ केही गर्न खोजिरहनु भएको उद्यमीहरूलाई चाहिँ जम्मा गरेपछि चाहिँ हामी अब उहाँहरूसँग अफकोर्स उहाँहरूले चाहिँ 1 वर्षको 2 वर्षको इन्क्युबेसनलाई पे गर्ने गाह्रै हुन्छ होइन। उहाँहरूसँगबाट भन्दा पनि हामी चाहिँ त्यो पिच लिएर सर्टेन जसले चाहिँ विलिङ टु सपोर्ट हुन्छ नि त्यो उहाँहरूलाई चाहिँ गर्छौँ र उहाँहरूले कन्सल्टेन्सीको रूपमा हामीसँगबाट त्यो सर्भिस लिइदिनुहुन्छ उहाँहरूको अन बिहाफ अफ देम, अनि हामीले त्यो सर्भिस उहाँहरूलाई दिन्छौँ। एउटा सङ्घ संस्थाहरू होइन अथवा व्यक्ति नै होस् होइन, जोसुकैले पनि त्यो त्यो सर्भिस खरिद गर्न सक्नुहुन्छ अन बिहाफ अफ देम होइन। अब त्यो तपाईँले त्यसलाई चाहिँ अब ग्रान्ट भन्न पनि सक्नुहुन्छ, तर वी आर इन बिजनेस होइन, हामी त्यसलाई हामी नेपाल सरकारको व्यावसायिक होइन ट्याक्स भ्याट सहित गएर गर्नै गर्छौँ हामीले त्यो। अनि अर्को सर्भिस चाहिँ हामीले त्यो चाहिँ B2B नै भयो। B2B चाहिँ अब त्यो पनि B2B नै भयो इन अ वे, तर त्यो चाहिँ चाहिँ हामी एन्टरप्रेन्योरसँग नै जोडिन्छौँ, जसलाई हामीले डेलिभर गर्छौँ, हामीले नै चुज गर्ने भयौँ होइन। अनि अर्को चाहिँ B2C जस्तै कुनै एनजिओज अथवा कुनै गभर्मेन्ट अर्गनाइजेसन्सले चाहिँ उद्यमशीलताको तालिम दियो, मानौ कुनै एउटा सर्टेन स्किल्सको लागि तालिमहरू दियो होइन, अब चप्पल बनाउने तालिम दियो अथवा चाहिँ च्याउ खेतीको भन्नुहोस् अथवा चाहिँ मौरी पालक किसान भन्नुहोस्, अब अरू ह्यान्डिक्राफ्ट भन्नुहोस् होइन। अनि तर बिजनेस ठिकठाक जहिले पनि चाहिन्छ सर्भिस, बिजनेस ठिकठाक चलेको छैन अथवा उहाँहरूको म्यानेजमेन्ट ठिकठाक चलिरहेको छैन अथवा कुनै अझै एडिसनल सपोर्ट, मार्केट लिङ्केजको सपोर्ट चाहियो, यस्तो चाहियो अथवा उहाँहरूलाई अझै नलेजहरू चाहिएको छ भन्ने तपाईँले महसुस गर्नुभयो भने दे रिच आउट टु अस के होइन उहाँहरू। अनि त्यसपछि सर्टेन एन्टरप्रेन्योरहरू असाइन गरेर हामीले चाहिँ वर्कआउट गर्छौँ
कुन कुन उसमा चाहिँ काम गर्ने, कति महिनाको लागि, वर्ष दिनको लागि हो कि महिना दिनको लागि हो कि एउटा सर्टेन गर्छ। अनि उहाँहरूले पे गर्नुहुन्छ। सो हामीले इन्कुबेसन सर्भिस फेरि कन्सल्टेन्सी दिन्छौँ त्यस्तो खाले एन्टरप्रेन्योरहरूलाई। त्यसरी पनि हामी त्यो रेभेन्यू जेनेरेट गर्छौँ। अर्को तपाईँको यतापट्टि मार्केट प्लेस छ, त्यो चाहिँ हामीले खास गरी भन्नुपर्दा अनेस्टली भन्नुपर्दा दिस इज न्यू होइन, नयाँ हो हाम्रो लागि त्यो सेगमेन्ट चाहिँ। र त्यसमा चाहिँ हामीले अहिले चाहिँ हामी खास गरी डिस्ट्रिब्युसन, क्लिन इनर्जी डिस्ट्रिब्युसन बिजनेस जस्तै त्यो बिजनेस मोडलको बारेमा पनि अलिकति कुरा गरौँला अहिले होइन। अहिले तपाईँले त्यो 3टा आर्मको पहिला म क्लियर बनाइहाल्छु अनि त्यसपछि इट्स भेरी इन्ट्रेस्टिङ अनि युनिक पनि छ अलिकति बुझ्दाखेरि कहिलेकाहीँ कन्फ्युजिङ जस्तो पनि लाग्छ। सो आई विल ट्राई माई बेस्ट के क्लियर गर्नको लागि। अनि दोस्रो चाहिँ हामीले अहिले कल्पना गर्दैछौँ र काम पनि गरिरहेछौँ, त्यो चाहिँ भनेको लट अफ एन्टरप्रेन्योर्सहरू चाहिँ एउटा सर्टेन स्टेजमा पुगिसकेपछि त्यसपछि झन् एकदमै क्रिटिकल हुन्छ नि। अब जस्तै प्रडक्ट उत्पादन केही गर्यो, त्यसपछि तपाईँको केही स्किल सिक्यो अनि त्यो स्किल सिकेर केही उत्पादन पनि भयो अनि इट्स नट इन्ड नि, द स्टोरी त स्टार्ट हुन्छ नि त होइन, बल्ल स्टार्ट हुन्छ। अनि त्यति बेला केही पनि सपोर्टै छैन के होइन। उनीहरूलाई जब अझै धेरै सपोर्ट चाहिन्छ होइन, जस्तै उनीहरूले साँच्चीकै प्रडक्ट उत्पादन गरे भने त्यसको क्वालिटीको कुरा हुन्छ, उसको कस्टमर्स के हो होइन, कस्टमर ग्राहक कहाँ हो, बजार कहाँ हो, अनि अब बजारीकरण कसरी गर्ने, त्यसपछि त्यसमा आफूलाई चाहिँ अझै धेरै बजारीकरण ग्राहकहरू कसरी चाहिँ सन्तुष्ट गर्ने, सम्बन्ध कसरी स्थापित गर्ने ग्राहकहरूसँग, त्यसलाई कसरी ग्रो गर्दैन, बिजनेस ग्रो कसरी गर्ने होइन, अब भनौँ न प्रडक्ट डाइभर्सिफाई कसरी गर्ने, यस्ता कुराहरू त अझै जटिल बिजनेसमा होइन। अब बिजनेस व्यवस्थापनको कुरा, टिम वर्कको कुरादेखि लिएर होइन, क्यापेसिटीका कुरा, अनेक कुरा भनौँ न, डिजिटलाइजको जमाना होइन। अब थुप्रै अब हिसाब किताब बिजनेस व्यवस्थापनका कुराहरू थुप्रै यति धेरै भेग कुराहरू छन् अनि त्यो टुङ्गिनेवाला छैन होइन। अनि एउटा सानो एन्टरप्रेन्योर जसले चाहिँ तपाईँको चिप्स बनाउने तालिम दिएर बुझ्नुभयो नि, अब होइन, अब 1 महिनाको तालिम लियो, अब चिप्स बनायो, सिधै ऊ एन्टरप्रेन्योर भयो भनेर मान्नु त गलत भयो है, ग्याप भयो होइन। होला चिप्स बनाउने तालिम चाहियो नि तालिम त, तर यो कम्प्लिट एन्टरप्रेन्योरसिपको चाहिँ कम्तीमा पनि एउटा भनौँ न खुट्टा टेक्न सक्ने त बनाइदिनु पऱ्यो नि त। भनेपछि हो त्यो मार्केट प्लेसको परिकल्पना चाहिँ हामीले त्यहाँनिर गर्छौँ र उहाँहरूलाई लड अफ त्यो मार्केट लिङ्केजको कुरा चाहिँ हामी गर्छौँ, प्लेटफर्म। अनि त्यसमा चाहिँ हामीले एउटा चाहिँ हामी सपोर्ट हाम्रो कन्टिन्यू हामीले गर्ने नै छ होइन। अर्को चाहिँ हाम्रो मोर अब अहिले मैले त्यही मेरो होइन सौरामा हामी डिस्प्ले युनिट्सहरू महिलाहरूले उत्पादन गरेको वस्तुहरूको डिस्प्ले युनिट तयार गर्दैछौँ। अर्को वर्क स्पेस हामीले त्यही धनगढीमा पनि गर्दैछौँ। त्यस्तै गरेर अरू मार्केट लिङ्केजका कुराहरू हामीले चाहिँ उहाँहरूको उत्पादनलाई नै के अरे अनलाइन होइन एउटा प्लेटफर्म क्रिएट गर्ने उसका साथ हामीले चाहिँ तयारी गर्दैछौँ। र मेरो परिकल्पना चाहिँ तपाईँको चाहिँ अनलाइन हाट बजार होइन, महिला दिदीबहिनीहरूले कम्तीमा पनि आफ्नो प्रडक्टहरूलाई चाहिँ डिजिटल्ली एम्पावर गर्दै त्यहाँसम्म पुर्याउने भन्ने छ। त्यो चाहिँ अलिकति समय लाग्ला, तर मैले त्यो सपना देखिरहेको छु र त्यो चाहिँ मार्केट स्पेस मैले कुरा गरेको। अनि अर्को थर्ड तपाईँको आर्म, तेस्रो आर्ममा चाहिँ हामीले चाहिँ के हामी आफै पनि त्यो तपाईँको स्टार्ट ग्रो एन्ड सेयरको यात्रामा हिँडिरहेछौँ। बिजनेस आफै पनि कल्पवृक्ष चाहिँ आफै पनि त्यो स्टेजहरू पार गर्दैछ। अनि महिला उद्यमशीलताको यात्रामा जुन अनुभवहरू हामीले चाहिँ हासिल गऱ्यौँ, महिलाहरूलाई हामीले चाहिँ नट जस्ट बेनिफिसियरिज, एउटा रेस्पेक्टफुल एन्टरप्रेन्योरको रूपमा हेर्नुपर्छ र उहाँहरूसँग पनि धेरै ज्ञान र अनुभवहरू हुन्छ। त्योबाट अरू मान्छेले पनि धेरैले सिक्ने अवसरहरू पाउँछौँ होइन। त्यो भएपछि उहाँहरूलाई र त्यो सेयरिङ प्लेटफर्महरू क्रिएट गर्ने, जसले गर्दाखेरि होइन अब ग्रोइङ प्रोफेसनल्सहरू, विद्यार्थी भयो, रिसर्चर्सहरू होइन, इन्सपिरेसनलको एङ्गलबाट उहाँहरूले चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र उहाँहरूलाई त्यो प्लेटफर्म हामी त्यो प्लेटफर्म चाहिँ क्रिएट गरौँ भन्ने हिसाबले चाहिँ त्यो प्लेटफर्म क्रिएट गर्छु। जसलाई
अब यो एउटा एक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ, म आएर मेरो आफ्नो कुराहरू सेयर गर्दैछु होइन, कोही न कोही त इन्सपायर हुनुहुन्छ अथवा कसैलाई केही होइन भने हामीले गर्न छोड्नु भएन भन्ने हो। अनि त्यस्तै त्यो यात्रामा चाहिँ अरू थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो यात्रामा नहुने चाहिँ जमर्को हो। त्यो चाहिँ लिडरसिप ल्याब चाहिँ जोड्नु भएको कुरा चाहिँ मैले एकदम रिलेट गरेँ क्या। त्यो तपाईँले भन्नुभयो नि स्किल र अन्टरप्रेनरसिपको विषयमा अलिकति बुझाउन पनि सकिरहेको छैन जस्तो लाग्छ कि। जस्तो मैले एउटा सानोमा आफ्नो प्रसङ्ग थोरै जोडिहालेँ। जस्तो एकजना कुनै पालिका अब नाम नखोलाउँ, एकजना जनप्रतिनिधिले चाहिँ मलाई सम्पर्क गर्नुभयो, प्रवीण भाइ एउटा चाहिँ अलिकति एउटा सर्टेन कम्युनिटी को लागि चाहिँ माथिबाट बजेट आएको छ, अब त्यसमा चाहिँ अलिकति केही गर्नु पऱ्यो, अब उहाँहरूलाई ट्रेनिङ दिनु पऱ्यो यताउता भन्ने कुरा थियो। अनि उहाँहरूसँग चाहिँ अलि क्लोजली नै हामी काम गरिरहेको। अनि मैले चाहिँ सधैँ भन्ने के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ के गर्छ, कहिले बाख्रा पालन सिकाइरहेको छ, कहिले मौरी पालन सिकाइरहेको छ, कहिले दुना टपरी यो दुनियाँ दिवाना सिकाइरहेको छ। अनि के हुँदो रहेछ म्याम भन्दाखेरि एउटै मान्छेले, अनि हाम्रो फेरि कल्चर कस्तो छ भने सरकारले भत्ता दिएर पठाउँछ, अनि एकदम तितो यथार्थ हुन्छ नि। अनि मान्छेलाई कस्तो हुने भन्दाखेरि चाहिँ हो मान्छे सबै आर्थिक अवस्था त्यस्तो हुँदैन कि भनौँ न, अब गभर्मेन्टले नि एउटा स्पेसिफिक कारणले दियो होला, अनि भत्ता कलेक्सन गए जस्तो एउटै मान्छे चाहिँ तपाईँको चाहिँ बाख्रा पालनमा नि उही छ, मौरी पालनमा नि उही छ, सिलाइ बुनाइमा नि उही छ, सबैतिर त्यस्तो हुँदो रहेछ। अनि उहाँले चाहिँ त्यतिखेर उहाँ जनप्रतिनिधिले चाहिँ मलाई बारिस्ताको ट्रेनिङ गराउनु पऱ्यो, तिमीले चिनेको कोही छ यताउता भनेर भन्नुभयो। अनि मैले उहाँलाई के भने तपाईँ गभर्मेन्ट हो, तपाईँ सरकार हो होइन, तपाईँलाई सबैले हेर्ने, हजुरबाट हामीले लिने हो होइन। गभर्मेन्टको काम भनेको कुनै एउटा युवालाई चाहिँ बारिस्ताको ट्रेनिङ सिकाएर चाहिँ विदेश जाने सर्टिफिकेट दिने चाहिँ होइन। तपाईँले बरु एक्जिस्टिङ त्यही कम्युनिटीका मान्छेहरू कसैले केही काम गर्नुहुन्छ, जेसुकै जाने होला नि त, कसैले दुना टप्परी जाने होला, टिपिकल्ली त्यसैमा जानुपर्छ भन्ने छैन। कसैले चाहिँ आइटी कम्प्युटर चलाउन जाने होला होइन, गाउँघरमा त एउटा सानो कम्प्युटर पसल खोल्ने भने नि चल्छ होइन। उद्यमशीलता सिकाउनु पऱ्यो, माइन्डसेट डेभलप गरिदिनु पऱ्यो होइन। कम्तीमा उसले बारिस्ता सकिसकेपछि उसले आफ्नो नयाँ क्याफे खोल्नको लागि त्यसमा इन्भेस्टमेन्टका कुराहरू आउलान् होइन। त्यो चिजलाई चाहिँ फेजेस वाइजमा कसरी लान सकिन्छ त्यसरी सोच्नु पऱ्यो भनेर मैले उहाँलाई भने। अनि उहाँले आधा कुरा त बुझ्दै बुझ्नु भएन जस्तो लाग्यो। अनि त्यसपछि त्यसको विदिन अ विक 2 विक्स पछि मैले के थाहा पाएँ भने उहाँले बारिस्ताकै ट्रेनिङ गराउनु भएको छ। अनि मैले पछि चाहिँ ठिक छ, शुभकामना छ हजुरलाई, कम्तीमा केही न केही त इनपुट त दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ ठिक छ भन्ने कुरा चाहिँ भएको थियो क्या। तपाईँले अघि भन्नुभयो चिप्स बनाउन जाने छ होइन, चिप्स बनाउन जानेर मात्र त भएन नि त, घरमा लगेर बनाएर राखेर त अर्थ भएन नि त। त्यसलाई बजारमा लान सक्नु पऱ्यो, प्राइस तोक्न सक्नु पऱ्यो होइन, त्यसलाई बेच्न सक्नु पऱ्यो, अनि बल्ल न त त्यसलाई चाहिँ उद्यमशीलता भनेर भन्न सकिन्छ भन्ने कुरा मैले ठ्याक्कै क्लिक भएको क्या। यसमा पनि अलिकति पोलिसी लेभलबाट पनि केही हो म्याम, तपाईँलाई कस्तो लाग्छ यो नेपाल सरकारकै अलिकति केही के लाग्छ हजुरलाई यो गभर्मेन्ट लेभलबाट? एकदमै हो। मैले चाहिँ यो मलाई कस्तो लाग्छ भने यो बारेमा धेरैभन्दा धेरै छलफल हुन जरुरी छ जस्तो लाग्छ। मैले जहाँ पनि यो कुराहरू उठाउँछु, तपाईँलाई एउटा रोचक कुरा सुनाउँछु, म आफैले गरेको कुरा। मैले चाहिँ तपाईँको यो कल्पवृक्ष सुरु गर्नुभन्दा अगाडि चाहिँ म महिला सहकारी स्थापना गरेँ। मैले जुवानी महिला बचत तथा ऋण सहकारी संस्था भनेर हामीले सुरु गऱ्यौँ। अहिले चाहिँ झन् 3000 बढी सदस्यहरू हुनुहुन्छ। म फाउन्डर प्रेसिडेन्ट भएर 8 वर्ष सहकारी चलाएँ। खास गरी त्यो मैले त्यहाँ भोगेका अनुभवहरूले चाहिँ मैले कल्पवृक्ष सुरु गरेँ। वास्तवमा त्यो चाहिँ जननी हो मेरो लागि। त्यसमा एउटा रोचक कहानी जुन चाहिँ तपाईँको यो ट्रेनिङसँग सम्बन्धित छ। एउटा सहकारीले के गर्छ, बचत सहकारीले पैसा दिने हो, त्यसको काम भनेको पैसा बचत गर्ने, पैसा लगानी गर्ने होइन। एज अ प्रेसिडेन्ट मैले पनि त्यही गरिरहेँ। अनि त्यसपछि अर्को हामीलाई अलिअलि भोकेसनल ट्रेनिङहरू सेयर सदस्यहरूको लागि गर्ने, के काम गर्ने त भनेर के गराउने भन्ने भयो। च्याउ खेतीको तालिम गराउँ भन्ने हामीले चाहिँ सबैजनाबाट अब समितिका साथीहरूसँग छलफल गरेपछि त्यो यता पदमपुरतिर उतिर सबै अब होइन राम्रोसँग च्याउ खेती गरिरहेको राम्रो थियो, ल यही गरौँ भने तपाईँको आवेदन माग्यौँ। कति आयो थाहा छ? 51 जनाको आवेदन आयो है च्याउ खेती गर्नको लागि। मैले हेरेँ अब त्यहाँ त भर्खर दिनदिनै स्कुल कलेज गइरहेको विद्यार्थी छ होइन, अब कहिल्यै काम नगरेका मान्छेहरू छन्, प्रोफेसन मिल्दैन होइन। अब एकपट्टि काम गरेछ, एकपट्टिको त्यो गरेछ। अनि च्याउ खेती के हो च्याउ खेती भने भन्दा पराल ल्याउनु पर्यो, पराल डरममा हालेर पकाउनु पर्यो, आगो बाल्नु पर्यो, त्यहाँ हुन्छ नि त्यो काम। अनि त्यसो तपाईँ त्यो पराल सुकाउनु पर्यो, पराल बोरामा काट्नु पर्यो होइन, त्यो लिएर आएर
लेबर काम पनि त्यत्तिकै छ, डेडिकेसन त्यत्तिकै छ, तपाईँको टाइम त्यत्तिकै छ, त्यत्तिकै सजिलो त च्याउ त बन्दैन होइन। अनि मैले के सबजनालाई बोलाएर मैले के निर्णय गरेँ भन्दाखेरि अब यो इन्टरभ्यू लिन्छु मैले, त्यत्तिकै दिनै भएन। म त गएर त्यो रिसोर्स खर्च गर्नेवाला त छैन त्यत्तिकै होइन, त्यो त मेरो प्रिन्सिपलको विपरीत हुन्छ। सो मैले सबजनासँग इन्टरभ्यू लिएँ। तपाईँको जोसुकै आज तपाईँ सक्नुहुन्छ पराल काट्न, तपाईँ साँच्चीकै व्यवसाय गर्नलाई यो आउनु भएको तालिमको लागि कि जतिकै जाऊँ न त, तालिम खोल्या गइदिउँ न त होइन। अब 7 दिनको 15 दिनको थियो, 15 दिनको तालिम। अनि त्यसपछि तपाईँको सर्ट लिस्टेड गरेर 19 जनामा जारे। हेर्नु सबजना 51बाट 19 जनामा जारे। त्यसपछि 19 जनालाई उनीहरूलाई के भनेको थियो भने उनीहरू यस्तो मान्छेलाई तालिम दिन्छु जसले साँच्चीकै व्यवसाय गर्नुपर्छ, व्यवसाय नै गर्ने भए मात्रै तालिम दिने। अनि तालिम दियो, यस्तो राम्रोसँग तालिम भयो, जसो सबै डेडिकेटेड गर्छु भन्ने आउनेले त सिक्नै पर्यो, गर्नै पर्यो होइन। अनि त्यसपछि गऱ्यो। अब त्यो बेलामा इन्ट्रेस्टिङ भयो, त्यसपछि महा इन्ट्रेस्टिङ भयो। सुन्नुहोस् है, सबले च्याउ उत्पादन गरे है। ऊ घरमा नि च्याउ छ, ऊ घरमा नि च्याउ छ, दनादन च्याउ फल्या, के गर्ने त्यो च्याउ उत्पादन भयो होइन, सिरियसली उत्पादन भयो। अनि त्यसपछि आज खाऊ त्यो च्याउ, भोलि खाऊ, कहाँ लगेर बेच्ने? उनीहरूलाई न बजार थाहा छ, न हामी त्यसको तयारी छ होइन। अब एउटा सहकारीले कति हुन्छ स्कोप भन्नु न, त्यति हो स्कोप होइन। अनि तयारी पनि छैन। अनि म त अब त्यसपछि अब केही न केही त गर्नु पर्यो। अनि त्यसपछि उहाँहरूलाई अब सौराको नजिकको मार्केट बजारदेखि लिएर हामीले फेसिलिटेट गऱ्यौँ। अनि त्यसपछि मार्केट के भयो, मार्केटले तँसँग प्रमाण के छ, यो च्याउ बिसादी होइन होइन, तपाईँले किन बेच्न ल्याउनु भएको, तपाईँको लेबल खै होइन, कहाँबाट ल्याएको थाहा नभए त होटलवालाहरूले किन्ने कुरो पनि भएन। सो अनि त्यसपछि अर्को स्टेप थाहा भयो कि ओके उनीहरूलाई त अझै मोर होइन चाहिने रहेछ। त्यसपछि यो सबै कुराहरू सिक्दै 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 अनि उहाँ एकजना दसिया चौधरी भन्ने हुनुहुन्थ्यो। उहाँले एकदमै सिरियसली धेरै पछिसम्म पनि त्यो काम गर्नुभयो होइन। पछि उहाँले चाहिँ त्यो आफूलाई कुखुरा पालनतिर लैजानु भयो। उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो, काम गर्न जानुभएको, दुवै अथवा कता जानुभएको थियो, मैले बिर्सेँ नाम ठ्याक्कै। अनि उहाँलाई बोलाउनु भयो, उहाँले पछि आउनुहोस् यही स्कोप छ काम गर्ने भनेर फर्काउनु भयो होइन। अनि त्यसरी उहाँले एकदमै राम्रोसँग च्याउ खेतीलाई पनि गर्नुभयो। पछि उहाँले हामीले त्यो सहकारीकै लेभल लगाएर पनि उहाँलाई चाहिँ फेसिलिटेट गऱ्यौँ होइन। अनि यो यस्ता कुराहरू थुप्रै यस्ता केसेसहरू छ, त्योबाट मैले धेरै कुराहरू सिकेँ कि त्यो बेलामा। त्यो तपाईँको हुन्छ नि एभ्री स्टेपमा आउने हडलहरू, च्यालेन्जेसहरू, अनि साना बिजनेसले खेप्ने त्योहरू हुन्छ नि प्रब्लमहरू। अनि अब तपाईँको बिक्री गरिसकेको बिजनेसमा रिइन्भेस्टमेन्टका कुराहरू कतिपय च्याउ खेती किसानहरूले चाहिँ उहाँहरूले उत्पादन त गर्नुभयो, उहाँहरू एकदमै गुड स्किल होइन, स्किल प्रोड्युसर मात्र हुनुभयो होइन। नट अल आर एन्टरप्रेनर्स के बिजनेस माइन्डमा जानलाई त्यसमा रेडिनेसका कुराहरूदेखि लिएर होइन, कतिजना त्यसमा जान सक्ने, कतिजना त्यसमा जान नसक्ने, अनि रिस्क लिने कि नलिने, टाइम दिने कि नदिने, रिइन्भेस्ट गर्ने कि नगर्ने, आएका पैसालाई फेरि बिजनेसमा रिइन्भेस्ट गर्ने, यी सारा कुराहरू चाहिँ सिक्ने मौका पायो भनौँ न। अब त्यो सबै कामहरू गर्दाखेरि सिक्ने मौका पाएँ। र मैले त्यो बेलामा ठुलो ग्याप पनि देखेँ होइन। त्यो ग्याप चाहिँ अब त्यो ग्याप कसले पूर्ति गर्ने त? त्यसपछि कल्पवृक्ष स्थापना भयो। एन्टरप्रेनरलाई चाहिने त्यो हुन्छ नि एउटा प्याकेजमा चाहिँ। अनि मैले जहिले पनि के भन्ने गर्छु भन्दाखेरि यो कुरा म एडभोकेट गर्न चाहन्छु, मैले भनिरहेको पनि छु होइन। स्किल एकदमै जरुरी छ होइन। तपाईँले गर्नुहोस् त, अहिले तपाईँको नेपालकै कन्टेक्स्टमा भने सिलाइ कटाइ नसिक्ने मान्छे जसले चाहना गर्छ त्यसले सबैले फ्री सिलाइ कटाइ पायो होला नि त। टेलरिङ देखाउनुहोस् त मलाई, कसले टेलरिङ गर्छ? हाम्रो गाउँघरको होइन, गाउँघरको त्यो महिला दिदीबहिनीहरू जसले टेलरिङ सिक्नुभयो उहाँले टेलरिङ गरेर बस्नु भएको छ, व्यवसाय चलाउनु भएको छ। त्यही भएर मैले के भन्छु भन्दाखेरि अभियसली चाहिन्छ होइन, स्किल ह्युमन रिसोर्स हामीलाई चाहिन्छ। तर यो स्किल ह्युमन रिसोर्सलाई, त्यो ह्युमन रिसोर्स कसलाई चाहिन्छ? एन्टरप्रेनरलाई चाहिन्छ क्या। स्किल्स ह्युमन रिसोर्स त एन्टरप्रेनरलाई चाहिन्छ नि। जब हामीले एन्टरप्रेनरसिप क्रिएट गर्छौँ त्यसपछि हामीले दिएको स्किल ह्युमन रिसोर्सले पनि काम पाउँछ क्या। अनि गभर्मेन्टको तपाईँले कुरा उठाउनु, म अलिकति तपाईँलाई चाहिँ भन्छु, गभर्मेन्टको तपाईँले कुरा उठाउनु भयो। मैले त जहिले पनि यो एडभोकेट गर्छु कि तपाईँहरू रिसर्च गर्नुहोस् होइन,
पोलिसी बनाइदिनुहोस् र तपाईँले दिनुभएको जुन ट्रेनिङ छ नि त्यो कुन ट्रेनिङ के को लागि दिइराख्नु भएको छ भन्ने कुरा कुन चाहिँ पकेट क्षेत्र बनाउने हो होइन। हाम्रै नगरपालिकामा डल बनाउने तालिम दिएको मैले देखाएको छु, चप्पल बनाउने तालिमहरू दिएको छ। एउटा न एउटा चिजमा त के भने केही न केही त गरेको त एन्टरप्रेन्योरसिप त देखिनु पऱ्यो नि त होइन। त्योभन्दा अगाडि के रिसर्च गरेर त्यहाँको डिमान्ड अथवा कस्तो खालको बनाउने हो होइन, त्यो बनाउँदा बिक्री हुन्छ कि हुँदैन, अथवा कुन चाहिँ पूर्व तयारी के हो, कोले एन्टरप्रेन्योरसिप त्यो एन्टरप्रेन्योर हुनको लागि को रेडी छ त्यसको लागि, अनि उसलाई चाहिने स्किल ह्युमन रिसोर्स कति हुनसक्छ, त्यसले कति डिमान्ड गर्न सक्छ होइन। मार्केटमा अब मार्केटको अरू कम्पिटिसनहरू के छ, त्यो गर्दाखेरि हामीले हाम्रो के अरे कम्युनिटीलाई कुन कुरामा इन्फ्लुएन्स गर्ने होइन, कुन कुरामा चाहिँ इन्करेज गर्ने, कहाँ रिसोर्स खर्च गर्ने, त्यो कसले गर्ने त भन्दा गभर्मेन्टले गर्नु पऱ्यो नि त। त्यो प्लान वेबाट हाम्रो नगरपालिकाको गाविसको बजेटहरू यदि खर्च हुने हो भने अभियसली हामी केही कुरामा आत्मनिर्भर हुन सकिन्थ्यो होला। सबै थोकमा त नभनौँ, हामी इन्डिया चाइना जस्तो एउटा जाइन्ट कन्ट्रीको चाहिँ कम्पिटिसनमा होइन यो त्यो प्रडक्ट फ्लो यो चाहिँ बाढीभित्र छौँ होइन, सबै हामी हुन सकेनौँ भनेर भनौँ न, त्यो सबै थोक भन्नु पनि जरुरी छैन, किनभने इट्स अ कम्प्लेक्स इकोनोमीभित्र हामी छौँ। तर असम्भवै त होइन नि त सबै थोक कुरा। यदि हामी प्लान वेबाट जाने हो भने, डेटा हुने हो भने, अनि हामी एन्टरप्रेन्योरसँग नै अपेक्षा गर्ने सारा कुरा त्यो सानो एउटा उद्यमी जसले चाहिँ आफूलाई चप्पलको तालिम लिने हो कि चिप्सको तालिम लिने हो थाहा छैन होइन, उसैसँग अपेक्षा गर्ने सारा कुरा उसैले पत्ता लगाओस्, उसैले नेभिगेट गरोस्, बजार पनि उसैले गरोस्, मार्केटिङ नि उसैले गरोस्, बजार छ कि छैन नि उसैले सोचोस्, उसैले रिसर्च गरोस्, त्यो पनि कहीँ राज्यले गर्ने कुरा हो। अनि त्यही त यो साह्रै नै एकदम फ्रस्ट्रेटिङ छ यो कुरा चाहिँ। त्यही त यो कुरा गऱ्यो भने जस्तो गभर्मेन्ट नै जस्तो फर्स्ट स्टेज दे आर डुइङ ग्रेट है, त्यो कुरामा एप्रिसिएट गर्नुपर्ने कुरामा पनि स्किल दिनुपर्छ, ओके छ। अब सबै एन्टरप्रेन्योर नहुन सक्छन्, इट्स अल अबाउट माइन्डसेट नै भन्छु म त अलवेज होइन। जस्तो हजुरले ग्याप देखेर स्टार्ट गर्नुभयो नि त, त्यो ग्याप एनालाइसिस गर्न सक्ने माइन्डसेट भएको कारणले नै हो होइन। जब गर्दैमा बर्बाद हुन्छ भन्ने पनि होइन, देयर आर पिपल्स इभन हजुरसँगै टिम छ होइन भनेको दे आर डुइङ अल्सो देयर जब होइन। तर जब गर्दै गर्दा माइन्डसेट त एन्टरप्रेन्योर माइन्डसेट हुनु पऱ्यो नि त। अपर्च्युनिटी आउँदै गर्दाखेरि ग्र्याब गर्ने हो कि कसरी जाने हो भन्ने कुरा। अनि यसमा चाहिँ तपाईँले भनेको अहिलेको कुरा चाहिँ ठ्याक्कै मैले पनि एकदम रिलेटेबल लाग्यो। जस्तो गभर्मेन्टले चाहिँ इन्भेस्टमेन्ट गरिरहेछ, अफकोर्स गरिरहेछ, तर के भने स्टेज 1मा मात्र भयो जस्तो लाग्यो क्या। अब उनीहरूले पनि त्यो चिज नबुझेको हो कि पोलिसी मेकर्सहरूले होइन। जस्तो हजुरले भन्नुभयो नि, जस्तो मसँग स्किल छ आजको दिनमा। जस्तो मलाई याद छ क्या म्याम, हामीले स्टार्ट गर्दै गर्दा ब्याक इन 2021 अलि अगाडिको कुरा, हामी त फ्रेस अब स्टार्टअप नै हो हामी होइन। स्टार्ट गर्दै गर्दाखेरि हामीलाई के आउँछ अन्त वी नो हाउ टु युज कम्प्युटर होइन, कम्प्युटरबाट वेबसाइट बनाउन आउँछ, सफ्टवेयर बनाउन आउला। तर हामीलाई के थाहा थिएन भने इट्स अ बिग थिङ नि त। जस्तो मैले चाहिँ आजको दिनमा कन्भिन्स गर्न सक्छु सक्दिनँ होला होइन। त्यतिखेर भर्खर 2021मा ब्याचलर सकेको केटो आउँदै गर्दाखेरि मैले हजुरलाई के भनेर, सीता अधिकारी जस्तो कुनै एउटा बिजनेस वुमनलाई म्यानलाई भनेर मैले बिजनेस पर्सनलाई भेटेर के भन्न सक्न पर्थ्यो भन्दाखेरि तपाईँले मेरो सफ्टवेयर हाल्नु भएन भने तपाईँको बिजनेस चल्दैन भनेर मैले कन्भिन्स गर्नुपर्ने बिजनेसमा हात हाल्यो क्या हामीले। यस्तो कम्प्लेक्स चिजमा हात हाल्यो जस्तो लाग्छ नि मलाई। अनि त्यो ड्युरेसनमा बिस्तारै त्यसपछि हामीले होइन यो कुरा त हामीले आजकल भन्छौँ कि सफ्टवेयर डेभलपमेन्ट इज नट जस्ट अबाउट कोडिङ भन्छौँ क्या हामीले चाहिँ बिजनेसलाई अटोमेसनमा लाने, डिजिटाइज गर्ने प्रोसेस हो नि त। अनि बिस्तारै हामीले हाम्रो चाहिँ आइडियोलोजी बुझ्दै गयौँ क्या, हाम्रो थिम के हो भन्ने बुझ्दै गयौँ। अनि कता के रिग्रेट हुन्छ भन्दाखेरि चाहिँ यही चिज कसैले बेलैमा यही चिजहरू सिकाइदिएको भए होइन। कम्तीमा अब आज पनि मलाई हाम्रो टिममा चाहिँ कस्तो छ साथीहरूको भन्दाखेरि त्यो फाइनेन्स भनेपछि केटाले हात उठाइहाल्ने होइन, किनभने आफूले धेरै त्यो चिजमा इन्भल्भै हुन नखोज्ने होइन। अनि त्यही चिजहरूमा चाहिँ भनौँ न अभोइड गर्न खोज्ने, तर द्याट इज द मेन कोर अफ द बिजनेस नि त। अनि त्यो कुरामा चाहिँ कसैले सिकाइदिएको भए हुन्थ्यो, स्कुलमै यी चिजहरू आइदिएको भए कस्तो हुन्थ्यो होला होइन। अहिले आजकल त हावाहुरी चलिरहेको छ, त्यसो स्टार्टअपको रमाइलो चलिरहेको छ होइन, विभिन्न प्रोग्रामहरू पनि आइरहेका छन्। अनि त्यो चाहिँ हाम्रो पालामा भइदिएको भयो भने जस्तो हुन्छ कि अब हजुरहरूले त्यो बेलादेखि त्यो चिज स्टार्ट गर्नुभएको छ नि त होइन। त्यसमा मैले थोरै हजुरको विषयमा प्रसङ्ग मात्र जोडेको यसमा चाहिँ होइन। जस्तो अब मलाई लागेको चाहिँ जस्तो हजुर आफैमा एउटा भनौँ न बिजनेसको ट्रेनर पनि हो होइन। अब ट्रेनर पनि हो, ट्रेनर हुँदै गर्दाखेरि जस्तो मैले अलिकति पर्सनल लेभलमा क्वेसन सोधेको, जस्तो हजुरले एउटा बिजनेस पनि अपरेट गर्नुहुन्छ होइन, अनि हजुरले अरू कसैलाई चाहिँ तेरो बिजनेस चाहिँ यसरी गर्ने हो भनेर पनि सिकाउनुहुन्छ
होइन मलाई अहिले जस्तो हामीले त्यो प्रब्लम हामीमा के छ भन्दाखेरि जस्तो अलि अगाडिसम्म त हामीले आफैले सफ्टवेयर युज गर्थेनौँ कि अब इट साउन्ड्स फनी होइन कस्तो भन्दाखेरि हाम्रै वेबसाइटमा हामीले आफूले काम गर्न नभ्याउने ट्रिटमेन्टै गर्न नभ्याउने रिसेन्टली 1-2 दिन भयो बल्ल हामी आफ्नो वेबसाइट लन्च गरिरहेको छौँ नयाँ भर्जनमा होइन भनेको आफ्नैमा काम गर्न नभ्याउने होइन त्यो वाला हुन्छ अनि हजुरले आफ्नो बिजनेस गर्दै गर्दाखेरिको डिफ्रेन्स र अरूलाई चाहिँ तेरो बिजनेस गलत छ भन्दै गर्दाखेरि अथवा तैँले यसरी गर्नुपर्छ भनेर औलाउँदै गर्दाखेरिको डिफ्रेन्स चाहिँ के फिल गर्नुहुन्छ हजुरले तपाईँले आफूले सिरियसली त्यो चिजहरू आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नु भएको छ त एकदम क्लियरली नै मैले आफ्नो पर्सनल इन्ट्रेस्टले सोधेँ एकदमै यो एकदमै रोचक छ अनि म तपाईँलाई अनेस्ट आन्सर दिन्छु मलाई सबभन्दा मैले मनपर्ने मेरो चाहिँ ट्रेनिङको अहिलेको मतलब ट्रेनिङ अथवा फेसिलिटेसन भनौँ होइन त्यो मनपर्ने टपिक्स भनेको बिजनेस क्यानभास होइन बिजनेस क्यानभास मोडल बिजनेस मोडल क्यानभासमा मैले गर्छु होइन तर मलाई सबभन्दा गाह्रो लाग्ने र बोरिङ लाग्ने भनेको बिजनेस प्लान बनाउन नै हो कि मेरो आफ्नोमा चाहिँ होइन अरूकोमा चाहिँ म त्यही समहाउ मैले त्यही नै गरिरहेको हुन्छु तर मेरो आफ्नै चाहिँ एकदमै कम्प्लिट बिजनेस प्लान हुँदैन लिखितमा खोज्नुभयो भने होइन अब त्यो अनि फेरि अर्को अब मसँग त्यसको लागि थुप्रै अब ऊहरू पनि छ भनौँ न तपाईँले खोतालेर सोध्नुभयो भने किन बनाउनु भने यताउति भन्नुभयो भने मैले फेरि अब म अलि क्लेभर आन्सर पनि दिन सक्छु होइन किनभने बिजनेस प्लान भनेको इट्स अलवेज चेन्जिङ यता त्यता होइन त्यो मैले भन्छु पनि होइन हुन पनि हो इन सम एक्सटेन्ट तर पहिला के थियो भने मलाई त यो बिजनेस मोडल क्यानभास पनि त्यति थाहा थिएन हामीले सुरु गर्दाखेरि त्यति भनौँ न युज गर्दैन थियौँ अनि कम्प्लिट त्यो बिजनेस प्लान होइन बनाउन यस्तो बोरिङ लाग्ने अनि कतिपय त क्लियरै हुँदैन नि एन्टरप्रेन्योरलाई तपाईँ हामी उद्यमीले कहिल्यै पनि तपाईँको चाहिँ बिजनेस पढेर बिजनेस गर्ने होइन क्या होइन त्यो उद्यमी भनेको त तपाईँको चाहिँ गर्ने हो भनेर गर्ने हो नि त होइन एउटा केही हुन्छ होइन एउटा केही उद्देश्यका लागि केही एउटा प्रपोज हुन्छ अनि कुन बाटोबाट त्यो जाने त त्यहाँ पुग्ने त भनेर बाटो खोजिरहेको हुन्छ अनि त्यो बाटो खोज्दै गर्दाखेरि बाटो गोरेटो आफै बनाउने हो नि त्यस्तो साहसी हो नि त उद्यमी भनेको त होइन आफ्नो बाटो आफै बनाउँछ नि त त्यो बनाउँदै जाने क्रममा तपाईँको चाहिँ के आउँछ के आउँछ नि बाटोमा त सल्भ गर्दै जाने हो नि त त्यसरी हुन्छ त्यही भएर कम्प्लिट त्यो खोजिँदैन त्यही भएर त्यो एउटा चाहिँ मैले त्यो अरूलाई भन्दै गर्दाखेरि जस्तो हजुरले आफूले बनाउन चाहिँ बनाउने तर आफैलाई चित्त नपर्ने होइन यस्तो त होइन होला भने जस्तो अब कति कुराहरू पोर्ट्रे गर्न सकिँदैन नि त कति चिजहरू त होइन मलाई आई वान्ट टु डु अब सबै कुरा अल्टिमेटली आजको दिनमा भिजन के हो त भन्दै गर्दाखेरि त इट्स ह्युज नि त सुन्दाखेरि कसैले के अब कुरा गरे होला भन्ने जस्तो लाग्ला जस्तो मलाई पनि कसैले के हो प्रवीण तिम्रो भिजन भनेर सोध्यो भने एकदम ठुलो कुरा हुन्छ नि त भिजन भनेको त बवाल हुन्छ भन्ने टाइपको सोचिरहेको हुन्छौँ नि त अनि त्यसमा चाहिँ हजुरले अघि जोड्दै हुनुहुन्थ्यो ठ्याक्कै फ्रेमवर्कमा कतिको काम गर्नु छ हजुरले आफ्नो कम्पनीको लागि है मैले चाहिँ एकदम आफ्नो कम्पनीको लागि फ्रेमवर्कमा गर्नको लागि मैले चाहिँ अहिले चाहिँ अब यो स्टेजमा आइपुग्दा चाहिँ कतिपय कुराहरू अब गरिएको पनि हुन्छ कतिपय कुराहरू चाहिँ अब त्यो स्टेजबाट अलिकति पार पनि भइसक्यो जस्तो नि हुन्छ होइन गाह्रै कुरा हो तपाईँले भन्नुभएको त्यो आन्सर्स नै दिँदा चाहिँ त्यो गाह्रै कुरा हो तर यो पनि होइन कि हामी त्यसमा कामै नगरिकन त्यत्तिकै जान्छौँ भन्ने चाहिँ होइन कुनै न कुनै रूपमा जुनसुकै एन्टरप्रेन्योरले पनि सानो अथवा ठुलो जुनसुकै एन्टरप्रेन्योरले पनि त्यसमा काम चाहिँ गर्नै पर्छ होइन तपाईँको सोचाइ होइन त्यो चाहिँ क्लियर हुनैपर्छ भन्ने लाग्छ इभल्भ हुँदै जाने कुरा अर्को कुरा हो होइन तर बेसिक हिसाबले चाहिँ जुन चाहिँ यति क्लियरिटी हामीसँग छैन एउटा प्रपोज हामी एउटा प्रपोजमा क्लियर छैनौँ त्यसपछि हामी चाहिँ अब भनौँ इन्भेस्टमेन्टको लागि रेडी मैले चाहिँ के भन्छु भन्दाखेरि एउटा हाम्रो भिजन भनेको अब हामी कहाँ जाने हो के का लागि काम गर्नु जुनसुकै बाटोबाट गए पनि म चाहिँ अब मेरो लागि चाहिँ मैले चाहिँ महिलाहरूको लागि चाहिँ म होइन एन्टरप्रेन्योरसिपकै यात्राबाट चाहिँ इम्पावरमेन्टमा जान्छु भन्ने म क्लियर छु तर अब कसरी जाने के गर्ने होइन क्लिन इनर्जी बिजनेस गर्ने हो कि अथवा के गर्ने हो त्यो मेरो कुरा भयो होइन मैले कहाँ आफूलाई स्कोप देख्छु तर केही त छ नि त होइन त्यो अल्टिमेटली त
तपाईँ जहाँ जसरी गए पनि अथवा तपाईँले बाटो बिराउनु भयो भने तपाईँलाई तानेर त्यहीँ पुर्याउँछ के तपाईँको यदि प्रपोज क्लियर छ भने त्यो एउटा कुरा हुन्छ। अर्को चाहिँ बिजनेसकै लागि चाहिँ इन्भेस्टमेन्टमा दुईवटा कुरा हुन्छु, नट नेसेसरी अलवेज मनी होइन, टाइम पनि एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँको टाइम इन्भेस्टमेन्ट तपाईँले गर्नुहुन्छ कि अहिलेको समयमा त टाइम एकदमै इम्पोर्टेन्ट छ। टाइम इन्भेस्ट गर्नुभयो भने पैसा पनि आउँछ होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ पैसा र समयलाई पनि मैले पैसा नै भन्छु, त्यो इन्भेस्टमेन्टको कुरा हुन्छ त्यो। अनि अर्को चाहिँ निरन्तरता है, निरन्तरता एकदमै इम्पोर्टेन्ट छ एन्टरप्रेन्योरको लागि होइन, उद्यमशीलताको लागि निरन्तर लागिरहनु पऱ्यो कि। यदि तपाईँ फेल हुनुभयो अथवा तपाईँलाई कुनै एकदम एक्साइटिङ मोमेन्ट आयो अथवा तपाईँ एकदम तल झर्नुभयो, डजन्ट म्याटर होइन, तपाईँ काम गरिरहनु पऱ्यो, त्यसले तपाईँलाई चाहिँ लैजान्छ जहाँ पुग्ने हो होइन। त्यो लाग्छ मलाई, त्यो एकदम महत्त्वपूर्ण चाहिँ ती तीनवटा कुराहरू। हजुरले जस्तो यो महिला उद्यमशीलतामा काम गर्दै गर्दा आजसम्म लगभग कति हामीले हजुर इन्भल्भ भएर कति जति महिलाहरूलाई चाहिँ गाइड गर्नुभयो ओभरअल? अब मैले नेपालकै नम्बर भन्नुपर्दा चाहिँ मेरो 1000+ महिला दिदीबहिनीहरू चाहिँ मसँग डाइरेक्ट जोडिएर नै उद्यमशीलताकै लागि जोडिएर काम गरिसक्नुभयो। अब इन्डिया प्लस गर्दा 3000+। इन्डियामा पनि काम गरियो? हजुर, इन्डियामा चाहिँ थोरै 8 वर्ष तपाईँको चाहिँ 8 वर्षसम्म हामीले चाहिँ हाम्रो जुन मैले यो हामीले यहाँ प्र्याक्टिस गरेको जुन मोडेल महिला उद्यमशीलता होइन, महिला एम्पावरमेन्ट थ्रु यो एन्टरप्रेन्योरसिपको मोडल जुन चाहिँ क्लिन इनर्जी डिस्ट्रिब्युसनमा हामीले जुन काम गर्न सफल भयौँ, त्यो मोडललाई चाहिँ इन्डियाको पनि स्लम कम्युनिटीहरूमा होइन, जहाँ चाहिँ तपाईँको बेसिक इम्युनिटिजहरू जस्तै सोलरको बत्ती भयो, तपाईँको पानीका फिल्टरहरू भयो, जस्तै बेसिक हाउस होल्डको लागि चाहिने चिजहरूको अभाव जुनले गर्दाखेरि मान्छेमा पानी प्रभाव छ, त्यसलाई चाहिँ त्यो कुरालाई कम गर्नको लागि हाम्रो मोडल चाहिँ यही यहाँ नै भएर प्र्याक्टिस भएर परिष्कृत भनौँ न, एउटा टेस्टेड भइसकेको मोडललाई चाहिँ रेप्लिकेट गर्ने भनेर हामीले चाहिँ पोलिनेट इनर्जी थियो, पछि हामीले काम गरेर चाहिँ पोलिनेट ग्रुपसँगको सहकार्यमा 8 वर्षसम्म काम गऱ्यौँ र यहीँको मोडल रेप्लिकेट गरे। त्यहाँ चाहिँ हामीले 6वटा सिटिजमा चाहिँ स्लम कम्युनिटीमा काम गरे। एकदमै होइन, एउटा भनौँ आर्थिक उसको चाहिँ बटम अफ पिरामिडको मान्छेहरूसित चाहिँ हामीले काम गऱ्यौँ र त्यहाँ पनि 3000 जना महिलाहरूलाई चाहिँ हामीले चाहिँ एन्टरप्रेन्योर्स यही उद्यमशीलताको तालिमहरू गराएर अनि त्यो स्लम कम्युनिटीमा नै उहाँहरूले चाहिँ सर्भ गर्नुहुन्थ्यो एज अ कस्टमर्स उहाँहरूलाई। जस्तो यो ड्युरेसनमा म्याम होइन, जस्तो नेपालकै विषयमै प्रवेश गर्दै गर्दा जस्तो तपाईँ त विभिन्न ठाउँ छिर्नुभयो, स्पेसल्ली ग्रामीण भेगमा होइन। ग्रामीण भेगको कथै अर्को छ होइन, बाहिरबाट घुम्न जाँदाखेरि रमाइलो देखिन्छ, राम्रो छ देखिन्छ होइन, गाउँ भन्ने देखिन्छ। तपाईँलाई यो जर्नीमा चाहिँ एकदम मन छोएको केही के जस्तो हुन्छ नि, कोही महिला देखेर अथवा इभन कसैको फ्यामिली देखेर अथवा वाटेबाट कुनै स्टोरी कि जसले चाहिँ होइन एउटा पोइन्टमा चाहिँ मैले जे गरेको छु ठिक चाहिँ यति चाहिँ भयो नि भन्ने हुन्छ नि, सेटिस्फाइड बनाउने अथवा एकदम कहिल्यै बिर्सिन नसक्ने मोमेन्ट जस्तो त्यस्तो केही? मेरो थुप्रै छन् त्यस्ता होइन, थुप्रै छन्। तपाईँलाई एउटा तपाईँले घुम्दै गर्दा भन्दाखेरि मलाई 1-2वटा कुरा त डेफिनेटली म सेयर गर्छु होइन। एउटा चाहिँ हामीले यो व्यवसाय सुरु गर्ने अलिक सुरुवातीकै क्रममा चाहिँ हाम्रो के थियो भन्दाखेरि महिला उद्यमशीलता निर्माण गर्ने र क्लिन इनर्जी तर सोलरमा चाहिँ काम गरौँ, सोलर ल्यान्टर्नहरूमा काम गरौँ भन्ने निष्कर्षमा पुग्ने, अन्त कसरी गर्ने के गर्ने भन्ने थियो होइन। कुनै एउटा बिजनेस मोडल चाहिँ गर्ने जसले चाहिँ त्यो समुदायको प्रब्लम के हो भनेर आइडेन्टिफाई गर्ने स्टेज के होइन। एउटा चाहिँ उद्यमीले पहिला चाहिँ साँच्चीकै प्रब्लम चिन्नु पऱ्यो नि त भन्ने त्यो स्टेजमा चाहिँ तपाईँको 11-12तिरको टाइममा चाहिँ म समुदायमा भित्र छिरेर हेर्दै थिएँ। अब त्यही अघि नै तपाईँले कोट्याउनु भएको थियो जे पनि गर्ने स्कोप हुन्छ नि त होइन। तपाईँसँग त मल्टिपल अप्सन्सहरू थियो नि त त्यति बेला, केही सुरु नगर्दा। बरु अहिले पो म एउटा गोरेटो समाधिसँगै मसँग धेरै अप्सन्सहरूमा अब मसँग टाइम पनि छैन, यसैलाई सफल बनाउनु छ, आफ्नै टार्गेट छ, आफ्नै लक्ष्य छ होइन, त्यो छ। तर त्यति बेला त त्यो पनि थिएन नि त, म त ओपन थिएँ भनेपछि। अब हाम्रो देशले, तपाईँहरू त अब अलिकति यङ जेनेरेसन हुनुभयो, कति भोग्नुभयो, बच्चामा भोग्नुभयो होला,
लोड सेडिङ तपाईँको 16 देखि 18 घन्टासम्म लोड सेडिङ। बेलुका सूर्य अस्त सँगसँगै हामी अस्ताउँथ्यौँ, सूर्य उदय आएपछि हामी उज्यालोमा बस्ने हो होइन, अदरवाइज धेरै जसो अँध्यारो नै हुन्थ्यो। अनि अब महिला र बच्चाहरूको कहानी कस्तो होला, इनर्जी पवर्टीको त्यो चरम स्टेजमा चाहिँ नेपाल गुज्रिरहेको स्थिति थियो। अनि समुदायमा गएँ, यहीँ चितवनमा तपाईँको नजिकै हामीहरूको उसमा गाउँमा एउटा अलि झुप्रो घर थियो। अनि दाउरामा खाना पकाइराख्नु भएको थियो। हामी सरासरी त्यहीँ मेरो साथीहरू पनि हुनुहुन्थ्यो, हामी सरासरी गयौँ भित्र, बत्ती सत्ती केही पनि बलेको थिएन। अलिकति कर्नरपट्टि एउटा सानो इमर्जेन्सी लाइट भन्छौँ नि तपाईँको, त्यो ब्याट्रीबाट चल्ने खालको इमर्जेन्सी सानो लाइट, त्यो चाहिँ बलिरहेको थियो। अनि हामी अब अलिअलि गाउँघरको चिनजानको भए भएर हामी सरासरी त्यहाँ पर्मिसन पनि धेरै जरुरी भएन, हामी गएको थियौँ। के गर्दै हुनुहुन्छ दिदी भन्दै। अनि उहाँले ट्याक्क त्यो चुलोको छेउमा रहेछ अनि बत्ती बाल्नु भयो कि, एउटा टुकी के मट्टीतेलको टुकी बाल्नु भयो। अनि तपाईँले किन नबालेको त अघि यो टुकी, किन अँध्यारोमा खाना पकाएको भनेको, कति महँगो छ मट्टीतेल तपाईँलाई थाहा छ होइन भन्नुभयो। अनि तपाईँको स्याडली यतापट्टि बत्ती बालेर कोही अब पुरुष मान्छेहरूको आवाज सुनिन्थ्यो, उहाँहरू बत्ती बालेर गफ गर्दै हुनुहुन्थ्यो अथवा केही खाँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो हामीले हेर्दैनौँ। तर त्यहाँ बत्ती त थियो, तर त्यो महिलालाई चाहिँ बत्ती थिएन क्या काम गर्नको लागि। एकदमै त्यो टच हुने कुरा थियो। त्यस्तो खाले स्थितिमा तपाईँको त्यसपछि अझै म चाहिँ बर्दिया गएँ। त्यतिखेर एउटा कम्युनिटी त यस्तो अलिकति त्यो सुकुम्बासी बस्ती जस्तो कम्युनिटी थियो। त्यहाँ लिटरल्ली कसैले पनि त्यो, उहाँसँग त बरु टुकी थियो, इमर्जेन्सीमा बाल्नु हुँदो रहेछ, लिटरल्ली कसैसँग टुकी बत्ती पनि थिएन। त्यति बेला मट्टीतेल पनि एकदम महँगो भएको थियो होइन। अनि सबैले त्यो मोबाइलको टर्च के, यो ब्याक इन कतिको कुरा, कहिलेको कुरा, यो तपाईँको 12-13 को कुरा हो भनेको, 2012-13 होइन 14 एराउन्डको कुरा हो क्या त्यो चाहिँ। त्यो उहाँहरू पुरै त्यो बस्तीभरि नै त्यो तपाईँको धन्न मोबाइल चार्ज, गाउँतिर कतै लगेर मोबाइल चार्ज गर्ने नि तपाईँको कति होइन कोस हिँडेर पुग्नुपर्ने स्थिति थियो गाउँघरमा। गोर्खामा त्यस्तै थियो, नुवाकोटमा त्यस्तै थियो, तपाईँको चाहिँ बर्दियाको कुना काप्चामा त्यस्तै थियो। किनभने मोबाइल चार्ज गर्ने कोही ठाउँमा बिजुली पुगेको थिएन, कोही ठाउँमा पुगेको ठाउँमा के अरे बत्ती आउँदैन थियो, अनि त्यो पैसा तिरेर चार्ज गर्नु पनि त्यस्तो स्थिति थियो। त्यो पनि हेऱ्यो। त्यसपछि हामी अर्को एउटा झनै उदेक लाग्ने कुरा चाहिँ के भयो भने, कैलालीको बस्तीहरूमा चाहिँ म त्यस्तै गर्दै गएँ। मैले त कल्पना पनि गरेको थिइनँ त्यो कुरा होइन। हामी एउटा अलि जिम्दारको घर थियो, राम्रो सम्पन्न गाउँघरको जिम्दारहरूको सम्पन्न घर थियो। अनि म भान्साकोठामा पसेँ। अब त्यो कस्तो पनि लुज खालको सेटिङ थियो। अब बल्बहरू झुन्याइरहेको आँगनमा, सिटिङमा फलैचाहरू हुन्थ्यो होइन, राम्रो ठाउँहरू उहाँले एकदम अब मान्छेहरूलाई गर्ने। भान्सामा पसेँ, भान्सामा त्यो बल्ब पनि छैन के। कसैले पनि यो कल्पना पनि गर्दैन थियो कि यो महिलालाई बत्ती चाहिन्छ भन्ने कुरा पनि कल्पना छैन क्या। त्यति पनि सेन्सिटिभनेस छैन कि। भान्सा भनेको त सबैको पेट पाल्ने ठाउँ हो होइन। त्यहाँ किन चाहियो र, किनभने बत्ती धेरै, यसै पनि बत्ती आउँदैन। एउटा जाबे बल्ब झुन्याउन पनि कोही बोदर गर्दैन के महिला बस्ने ठाउँमा, जहाँ कि अधिकांश महिलाले समय बिताउँछ होइन। सबै अधिकांश नेपालको अब भनौँ न नेपालको कन्टेक्स्टमा धेरै जसो भान्सा भन्ने बित्तिकै महिला पर्यायवाची भाव भएर मैले त्यो कुरा भनिहालेँ होइन। त्यस्तो खालेले मलाई उदेक बनाएको चाहिँ तपाईँको त्यो होइन, अचम्म लागेको चाहिँ मलाई त्यति गहिरिएर मैले सोचेको थिइनँ कि। मैले काम गर्न डिसाइड गरिसकेँ, तर मैले त्यति धेरै इनर्जी एक्सिसमा त्यति धेरै डिस्क्रिमिनेसन छ होला भनेर मैले सोचेको थिइनँ। मलाई उद्वेग बनायो त्यो घटनाले। अनि तपाईँको त्यो 3टा क्याटेगोरिजको हुँदो रहेछ भन्ने थाहा पाएँ। सबभन्दा पुवर क्वालिटीको बत्ती जुन मट्टीतेलको बत्ती छ त्यो महिलाले प्रयोग गर्ने होइन। भान्सामा आइदर तिनीहरू प्रयोग गर्ने, प्रयोगै नगर्ने होइन। जति दुःख छन् सबभन्दा पहिला दुःखको त्यो चरम चाहिँ महिलाले भोगेर आउँछ कि। दुःख त सबैलाई हुन्छ परिवारमा, परिवार एउटा दुःखी परिवार भएपछि सबैले दुःख पाउँछ होइन। तर त्यसको त्यो हुन्छ नि डेन्सिटी हुन्छ नि, त्यो हुन्छ नि, त्यो चाहिँ महिलाले पहिला बोक्छ जुनसुकै कुरामा पनि होइन। त्यो भारी बोक्नु चाहिँ उसले पर्छ भनेपछि उसको त्यो भारीलाई अलिकति भने नि बोझ कम गर्नु पाए हुन्थ्यो भन्ने के फिल
त्यसले गर्दा स्वास्थ्यमा अनि उसको प्रोडक्टिभिटीमा होइन उसको अब टाइमको कुरा भयो होइन त्यो कुराले चाहिँ मलाई एउटा उद्वेग बनाएको कुरा थियो। हामीलाई अहिले कस्तो अलि मलाई मनै कस्तो भयो क्या तपाईँले भन्दै गर्दा। हामी उद्यमशीलताको गफ गर्ने भनेर बसिरहेको थियौँ, हामी सामाजिक विभेदको विषयमा प्रवेश गऱ्यौँ होइन। जस्तो अब हजुरले भनेको कुरामा जस्तो हुन त अब जेनेरेसनल वाइज ट्रान्सफर त हुँदै जाला चिजहरू होइन। बिस्तारै अब हाम्रो जेनेरेसनमा धेरै चिजहरू फिल्टर आउट भइसकेको छ होइन। तर स्टिल मैले चाहिँ अब मैले आफूले बुझ्दै गर्दाखेरि हाम्रो पनि परिवारमा चाहिँ कहिले पनि त्यस्तो डिस्क्रिमिनेसनको एङ्गलबाट कहिले पनि फिल गरिएन। जस्तो इभन मेन्सुरेसनल बेलामा दिदीहरूले नै खाना बनाउने, हाम्रो कहिले पनि त्यो चाहिँ भनौँ न किचनभित्र छिर्न हुन्न, यताउता कहिले पनि देखिएन। तर स्टिल आज पनि मैले कति ठाउँमा देख्छु कि त्यो अनि कस्तो हुँदो रहेछ नि, मेरो अपब्रिङिङ नै त्यसरी भयो नि त। मैले कहिले पनि दिदीले बार्ने भन्ने कुरा यो कहिले पनि देखिएन। अनि त्यो भइसकेपछि आफ्नो अपब्रिङिङ भएपछि त्यो चिज पनि ल हो र भने त्यही तपाईँले चाहिँ त्यो बिलिफ सिस्टमको कुरा होइन। मेरो बिलिफ सिस्टममा त्यो चिज कहिले पस्नै सकेन। अनि त्यसपछि अहिले बाहिर हेर्दै गर्दाखेरि म दङ्ग पर्छु कि महिलाहरूमा त्यो पनि कति ठुलो डिस्क्रिमिनेट हो नि त। सधैँ छोरी भनेको छ, माया गरेको छ, जान फाल्ने चाहिँ एउटा कुनै बाले एउटा फादरले चाहिँ छोरीलाई चाहिँ भनौँ न महिनाको 4 दिन चाहिँ किचनमा चाहिँ छिर्न नदिने भन्ने कुरा जस्तो अहिले पनि त छ त चिजहरू होइन। हामी विभेदको एङ्गलमा हजुरले अलिकति तपाईँलाई अहिले तपाईँ विभेदको कुरा गर्दाखेरि म अस्ति भर्खर आसाम भिजिट गरेर आएको होइन। अब अहिले सरकारले तपाईँको छाउलाई इलिगलै भन्छ होइन। अस्ति भर्खर पनि हाम्रो त्यहाँको महिला दिदीबहिनीहरू छाउ भत्काउन गएको भन्दै हुनुहुन्थ्यो होइन। उहाँ त्यहाँको एक्टिभिस्टहरू अझै पनि भत्काउनु परिरहेछ उहाँहरूलाई होइन, बनाइरहेको हुन्छ, भत्काइरहेको हुन्छ। के भयो भन्दाखेरि म नाम लिन चाहन्न। हामी अब म नयाँ जिल्लामा म यसपालि अब आसाम मैले पहिला काम गरेको थिएन, अहिले जाँदैछु। मलाई चाहिँ फार वेस्टर्नमा काम गर्नुको पछाडि चाहिँ म किन फार वेस्टर्न गएँ त चितवनबाट भन्ने हुन्छ नि, यो पनि एउटा चाहिँ हो होइन। यो मन छुने के महिलाहरूको अब छाउ जस्तो भनौँ न प्रब्लम चाहिँ हामी नेपालीहरूले भोगिरहेछौँ भनेपछि त्यहाँ नगए कहाँ जाने कि महिलाको लागि काम गर्न भनेर गएको मान्छे म। अनि त्यसपछि आसाममा अहिले अब आसामसम्म पुगेको छ, अझै त्योभन्दा अझै जटिल अब विकट जिल्लाहरू छँदैछ। अनि भर्खरको अनि भयो के भन्दाखेरि उहाँहरूसँग अब पहिला अब जिल्लामा काम गर्ने भएपछि त्यहाँका होइन सोसल लिडर्सहरूसँग सामाजिक अभियन्ताहरूसँग होइन अब स्टेक होल्डरहरूसँग महिला उद्यमीहरूसित कुराकानी गर्नुपर्ने हुन्छ। म बसेर कुराकानी गरेँ। अनि महिलाहरूसँग काम गर्न आउने भन्ने बित्तिकै त्यहाँ त धेरै प्रख्यात भइसकेछ छाउसँग काम गर्ने होइन। अब त्यो विभेदहरूको बारेमा कुरा गर्ने अब एकदम रेडिकल अब उहरू गर्नेहरू पनि गइरहेको नि त, त्यहाँ त भइरहेछ। उहाँहरूले मलाई घुमौरो रूपमा के थ्रेटन गर्नुभयो थाहा छ? फ्यु सबैलाई त मैले भन्दिनँ, कोही मान्छेहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई घुमाउरूमा के गर्नु भने तपाईँ पनि त्यही गर्न आएको हो भने होइन, यहाँ एउटा यस्तो शक्ति छ होइन, यहाँ एउटा यस्तो शक्ति छ त्यो चाहिँ जहिले पनि त्यो छ, यहाँ के छ ऊर्जा छ। अनि जे कुरा त्यो हुन्छ भने चाहिँ त्यो परिवारलाई अनिष्ट हुन्छ अरे कि, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू जतिसुकै कुरा गरे पनि यहाँ छ, त्यो एउटा ऊर्जा छ, त्यो एउटा शक्ति छ होइन, ईश्वरीय शक्तिहरू त्यो छ होइन, दैविक छ। अनि त्यो मान्छेलाई त्यसले प्रभाव पारिरहेको हुन्छ। त्यो भएर यो कुनै हिसाबले पनि गर्दैन। यसमा पनि गर्न आउनु भयो भने अब तपाईँहरूलाई पनि गाह्रो हुन्छ भन्ने खालको त्यसो भन्नुभयो। ओ माई गड, म दङ्ग परेँ होइन। म त उद्यमशीलताको कुरा लिएर गएको थिएँ, तर महिला भन्ने बित्तिकै त्यहाँ एकैचोटि कनेक्टेड छ क्या त्यो छाउको भनेपछि त्यो खालको। अनि अरू पनि मैले थुप्रै हामीले अब त्यहाँ आउने भर्खरको यङ उद्यमीहरूदेखि लगायत उहाँहरू कतिको त्यो बिलिफ सिस्टमले उहाँहरूलाई कतिको गाँजेको छ भन्ने कुरा स्पष्ट। उहाँहरू इभन आफै छाउ हुँदाखेरि सँगसँगै उहाँहरू इभन लाइक सेम पार्टिसिपेन्ट पनि त्यो कुराहरूको प्र्याक्टिस नगर्न छोड्न हिचकिचाउने स्थिति छ क्या। तपाईँको त्यो बिलिफ सिस्टम यति दह्रो छ नि, तपाईँको साँच्चीकै होइन गर्नैपर्छ भन्ने मात्रै होइन क्या, उहाँहरूलाई साँच्चीकै त्यो साइकोलोजी त्यो भएको कारणले गर्दा साँच्चीकै प्रभाव पर्ने के, बुझ्नु भयो नि।
भनेको म भिक्टिम हो भन्ने उहाँहरूलाई थाहा छैन, भिक्टिम हो भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई गर्नुपर्छ, गरेन भने अनिष्ट हुन्छ। तपाईँको यति ठुलो स्ट्रङ बिलिभ छ कि कसैलाई त्यो भएकै अर्थक नभए पनि उहाँहरू अलिकति असहज महसुस गर्ने अथवा फिजिकली यो भयो त्यो भयो भनेर जोड्ने खालको पनि स्थितिहरू त्यहाँ रहेछ कि त्यो देख्ने अथवा केही भयो भने त्योसँग लहर जोड्ने, जेसुकै होस् त्योसँग लहर जोड्ने होइन। कुलदेवता रिसायदेखि लिएर सारा कुराहरू चाहिँ तपाईँको यति त्यो कल्चरल्ली इन्टरकनेक्टेड छ, यति गाह्रो त्यो भइसकेपछि त्यो देखिन्छ भनेपछि अब त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ विभेदको खाडल कति ठुलो छ भन्ने कुरा। पनि छाउको इम्प्याक्ट त्यस्तो छ भनेको चाहिँ त्यो त अस्ति भर्खर मैले त्यो महसुस गरेर आएको कुरा भयो। इभन तपाईँको अब देखादेख छाउ बनाउने ओर्ने कुराहरू अलिकति हामीले त यो विषयमा सामाजिकमा पढेको मात्र हो। चितवनका लागि त यो कुरा प्रिभिलेज चाहिँ कता कता चाहिँ जस्तो हामी स्कुलमा चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर पढेको। यसमा चाहिँ म्यामले जस्तो अब हजुर सौरा बस्नुहुन्छ होइन, एकदम भनौँ न अब चितवनको त विशेष मोमेन्टहरू हुने ठाउँ भनौँ न, स्पेसल्ली बढी ह्यापनिङ छ। हजुरहरू हस्पिटालिटी बिजनेसमा नि हुनुहुन्छ, मैले जोड्नुपर्ने विषय होइन। अब यसमा हाम्रो किनार रेस्टुरेन्ट जुन चाहिँ अब सौराको ल्यान्डमार्क जस्तोको रूपमा इभल्भ पनि भइसकेको छ होइन। जस्तो तपाईँले अब साथी आफै नै एउटा अर्बन एरियामा हुर्केको महिला अहिलेलाई त्यो एरियामा तपाईँको टिमहरू पनि अफकोर्स पक्कै अर्बन एरियाबाटै हुनुहुन्छ। चितवन आफैमा अब एउटा बजार धेरै नै पछिल्लो समय एकदम इभल्भ भएको ठाउँ हेर्दै गर्दा तपाईँले बजारी सहरी क्षेत्रका महिलाहरूसँग नि उत्तिकै साथीसँग त्यताउता काम पनि गरिराख्नु भएको छ र अल्टिमेटली त्यही रुरल एरियामा पनि गर्नुभएको छ। तपाईँले ठ्याक्कै मैले अब तपाईँले त्यो छाउवाला कुराले अलिक डिस्टर्ब गरेको मलाई चाहिँ, म कस्तो भएँ कि मान्छेहरू होइन के भइरहेछ भने जस्तो। तपाईँले जस्तो ठ्याक्कै अब एउटा छाउपडी प्रथासम्म चाहिँ गएको मान्छेहरूलाई उद्यमशीलतामा लान्छु भनेर चाहिँ हिँड्ने सोचले हिँडिराख्नु भएको छ। तपाईँले त्यो डिफ्रेन्स चाहिँ के देख्नुहुन्छ, दुइटाको ग्याप कतिको छ? जस्तो इभन काठमाडौँमा बसिरहेको महिलाहरू पनि दे आर अल्सो सफरिङ फ्रम सम लेभलको चाहिँ भनौँ न डिस्क्रिमिनेसन, सोसल डिस्क्रिमिनेसन अफकोर्स होला होइन। तर तपाईँले त देख्ने ग्याप चाहिँ दुईवटा क्षेत्रको कस्तो छ यो चाहिँ हजुरले? अब इट्स भेरी इन्ट्रेस्टिङ एन्ड त नट इजी क्वेसन होइन, यो गाह्रो क्वेसन हो। तपाईँले भन्नुभएको यो फरक छ, एकदमै फरक खालको चाहिँ देख्छु मैले। यो चाहिँ अब विभेदको तपाईँको चाहिँ स्थिति नै फरक खालको के महिलाहरूको जुन खालको होइन। अब जस्तै गाउँघरमा चाहिँ अब छाउमा हुँदैमा उहाँहरू चाहिँ उद्यमशीलतामा उहाँहरू आउनु भएको छैन भन्ने चाहिँ छैन। उहाँहरूलाई अलट अफ तपाईँको चाहिँ अरू खाले ब्यारियर्सहरू छ। जस्तै गाउँको महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा त अब विभेद छ होइन, विभेद छ। जुन विभेद चाहिँ नट नेसेसरीले चाहिँ कि समाजको के अरे काठमाडौँको महिलाले चाहिँ एकदमै कम विभेद भोग्या भन्ने चाहिँ होइन, घरभित्र झनै ठुलो विभेद भोग्या पनि हुनसक्छ। फ्रिडमको हिसाबले चाहिँ गाउँघरको महिलाहरू अरू ठाउँमा चाहिँ मेबी मोर फ्री देन होइन काठमाडौँको कुनै एउटा चौघेराभित्र बस्ने महिला हुन नि सक्छ। त्यो त हामीले भन्नै सक्दैनौँ, त्यो एकदमै गाह्रो कुरा हो होइन। त्यसरी पनि हेर्नु हुँदैन। समाज के अरे विकसित भएको कारण अब इन्डियाको भनौँ न, अझ म त इन्डिया पनि हेरेको छु होइन। त्यही भएर त्यो ठाउँले मात्रै हुँदैन रहेछ होइन। अब त्यो फरक कुरा हो, त्यसरी तुलना गर्नु चाहिँ मिल्दैन। अपर्च्युनिटीको हिसाबले अब यहाँको सहरको महिलाहरूलाई चाहिँ बढी अपर्च्युनिटी छ, तर गाउँको महिला दिदीबहिनीहरूलाई कम अपर्च्युनिटी छ। अपर्च्युनिटीको हिसाबले चाहिँ एकदमै कम अपर्च्युनिटी छ। अनि यहाँको प्रब्लम अर्कै होइन, फेस गर्नुपर्ने अलिक फरक खाले, उहाँको चाहिँ अलिक फरक खाले। त्यो भएर त्यो तुलना गरेर हेर्न चाहिँ गाह्रो छ। अपर्च्युनिटी चाहिँ के अरे सहरको महिला दिदीबहिनीहरूलाई धेरै छ। अब विलिङनेसको हिसाबले काम गर्ने विलिङनेसको हिसाबले अब आफआफ्नो तपाईँको चाहिँ सामाजिक परिवेश, पारिवारिक स्थिति होइन, यी सबै कुराले एक्सपोजर, नेटवर्कले चाहिँ फरक पार्ने कुरा हो। इनर्जी अहिले तपाईँको आम रूपमा म भन्छु, यता यो सहर र त्यो भन्दा पनि आम रूपमा भन्ने हो भने यति बेला नेपाली समाजमा र यो युथहरूको अलिकति उ भएको कारणले इनर्जी चाहिँ मैले एकदम पोजिटिभ पाउँछु। अहिले चाहिँ केही गर्नुपर्छ भन्ने खालको हुटहुटी चाहिँ मान्छेहरूमा छ। हेर्नुहोस्, त्यो हुटहुटीकै कारणले फ्रस्ट्रेसन भएर विदेश जान खोज्नु अर्को कुरा हो होइन। त्यो पनि हुटहुटी नै हो कि एउटा। त्यसलाई पोजिटिभली हामीले कसरी क्यापिटलाइज गर्ने
होइन मोर पोजिटिभली कसरी देशको लागि चाहिँ गर्ने अथवा उहाँहरूको आफ्नै उसको लागि गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। आशा जगाउने र यहीँ केही अवसरहरू छ, यहीँ प्रब्लमहरू खोताला, यहीँ सोल्युसनहरू निकाल्न सकिन्छ भनेर आशा जगाउने काम त एउटा ठुलो अब चुनौती, पहाड ठुलो अब राज्यको अगाडि छ। तर हुटुटी छ मान्छेहरूमा र त्यो गाउँमा पनि देखिन्छ होइन। अब तपाईँको चाहिँ गाउँको एउटा पीडा चाहिँ के छ भन्दाखेरि, फेरि आछामकै कुरा गर्छु मलाई एकदम सक बनाएको कुरा चाहिँ के छ भन्दाखेरि, अधिकांश घरहरू चाहिँ बन्द, ताला लाग्या, किनभने अलरेडी माइग्रेट होइन, गाउँ छोडिसके। धेरै मान्छेले गाउँ छोडे, विभिन्न कारणले छोडे, कोही काठमाडौँ आए, कोही विदेश गए होइन। अनि त्यो तपाईँको चाहिँ अहिले बाटो पनि मैले एउटा अब यत्रो धेरै निराशा, केही भएन भन्ने उसमा पनि अब मैले देखेको चाहिँ बाटोहरू चाहिँ गाउँमा पुगेको के। अलि 2-4 वर्ष अगाडि चाहिँ तपाईँको डोजरले खन्दै गरेको बाटोहरू देखिन्थ्यो भने अहिले त चिप्लो अब भनौँ न चिप्ला रोडहरू नै गाउँमा पुगेको छ। रोडको एक्सेसले गर्दा सजिलो, तपाईँको आछाम पुग्नको लागि इभी गाडीहरू होइन, इलेक्ट्रिक चार्जहरू, तपाईँको स्टेसन्सहरू टन्नै होइन, त्यो खालको देख्दाखेरि खुसी लाग्ने, अनि सफा छ होइन, सबै थोक छ। तर मान्छे कम छ, मान्छेहरूले घर छोडिसक्नु भएको छ, पुराना घरहरू त्यत्तिकै भत्केर गएको छन्। अब त्यो साफे बजारमा यति थोरै मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूले भन्नुहुन्थ्यो 1/3 जति उहाँहरूको छ, 1/3 मात्रै पपुलेसन जति उहाँहरूको रेकर्डमा छ त्यसको 1/3 मात्रै मान्छे चाहिँ त्यहाँ साँच्चीकै हुनुहुन्छ भन्नुहुन्थ्यो कि। अब मान्छे नै साँच्ची नै चाहिँ त्यो हुन्छ, थोरै मान्छेहरू अब त्यो चाहिँ छोडेको अपर्च्युनिटीहरू नदेखेर अथवा राज्य त्यहाँ पुग्न नसकेर होला होइन, त्यो देखिन्छ। त्यसले गर्दा निराशा छ। तर त्यहीँ बसेर गर्ने साहसिक मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको इनर्जी बुस्ट गर्नको लागि, उहाँहरूलाई होइन सपोर्ट गर्नको लागि लट अफ होइन कामहरू गर्नु चाहिँ पर्छ जस्तो लाग्छ। अब बाटो पुग्या छ, शिक्षाको त्यत्तिकै अब भनौँ न सीमित पहुँच छ, थोरै स्कुल्सहरू होला, अब गुणस्तरका कुराहरू भए। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गर्नुपर्ने उहाँहरू, अब नेपालको पनि थुप्रै युथहरू सबै विदेश गइसक्नु भएको छ, थाहा छ नि त इन्टरनेसनल मार्केट होइन, एक्सिसका कुरा उहाँहरूले देख्नुभयो, सबै त गर्नुभएपछि त वाइ हाम्रो मात्रै बालबच्चा, हाम्रो सन्ततिलाई चाहिँ किन हामी त्यो अँध्यारोमा राख्ने। जसले पनि मान्छे त गर्ने त त्यही हो नि त, प्रयत्न त राम्रोको लागि गर्नु पर्यो भनेपछि उहाँहरूले चाहिँ खपेर म यो सबै खपेर समाज बनाउँछु होइन, मेरो गाउँ खाली हुन्छ भनेर खपेर त्यो प्राइस पे गर्न त एउटा तयार कसरी हुने त, त्यसको कम्पन्सेट के त भन्ने कुरा त हुनु पर्यो नि त। होला तयार होला होइन। ल तपाईँले चाहिँ एउटा पकेट एरिया बनाएर त्यहाँ चाहिँ केही उत्पादन गरौँ, त्यो उत्पादनको मार्केटमा सेल हुने ग्यारेन्टी छ, मैले यसको प्राइस पाउँछु होइन, घाटा लाग्यो भने मलाई कोही छ ब्याकअपमा होइन, मैले यसो रोजगार सिर्जना गर्न सक्छु, त्यो गर्छु भने कसले बस्छ होला नि त। सबै नबसे नि त कोही त बस्छ होला नि त। त्यो चाहिँ छैन कि, प्लान केही पनि नि छैन उहाँले देख्ने। एउटा घरमा हामी गयौँ, आँप फलेको छ, आँप झरेर हेर्नु, त्यो आँगनभरि आँप झर्या छ, खाने परिवार पनि छैन। छोरा अस्ट्रेलिया, छोरी यता धनगढी कहाँ हो, अनि त्यसपछि खाने मान्छे कोही छैन, 2जना हस्बेन्ड वाइफ। त्यो आँप कति खाने, आँप निकाल्दै बाख्रा लगाउँदै के त्यो कोयाहरू हामीले चाहिँ टन्न खाएर आयौँ एज अ गेस्ट होइन। त्यो मार्केट छैन, जाँगर पनि छैन त्यो टिपेर त्यो गर्ने। अब झर्छ, झरेपछि त्यो भइहाल्छ, त्यो रुखमा चढेर कसले टिप्ने होइन। अब त्यो अलिअलि छ। अनि त्यो व्यावसायिक हिसाबले त्यो भएको त्यो कुराहरूलाई चाहिँ सदुपयोग गर्ने, अझ त्यो सम्भावनाहरू देखेर अरू व्यावसायिक हिसाबले खेती गर्ने होइन। अब त्यसमा कसले त्यो प्लानिङ हुन्छ नि एउटा, कसले सोच्ने त, त्यो कोही न कोही त इन्स्टिट्युसन त हुनु पऱ्यो नि त्यो सोच्नको लागि। अनि यसमा मलाई पनि लाग्ने हो जस्तो माइग्रेसन त अब ह्युमन सिभिलाइजेसन मात्रै होइन, नेचरको एउटा रुल नै हो माइग्रेसन हुने चिज त। तर कम्तीमा इफ यु वान्ट टु स्टे भनेर कसैले भन्दै गर्दाखेरि, जस्तो हामी बसेर गर्न खोजिरहेछौँ भन्दै गर्दाखेरि कम्तीमा आई हेभ ब्याकअप कि मेरो गभर्मेन्टले मलाई हेर्छ होइन, जान पाइयो नि त। रोक्न त बाटो छेक्न सकिन्न, पासपोर्ट रोक्न सकिँदैन। कसैले फ्युचर आफ्नो करियर बनाउँछु भनेर अस्ट्रेलिया अमेरिका जान्छ, अफकोर्स जान पर्यो। सबै नराम्रो त भएको छैन नि त्यसले, सबै राम्रो होइन। त्यसलाई भोलिको दिनमा चाहिँ भनौँ न डायस्पोराको ल्याएर चाहिँ त्यो लेभलले गर्न पनि सकिन्छ होला। तर चाहिँ कम्तीमा यहाँ बसेर गर्छु भन्दै गर्दाखेरि मलाई एउटा मात्र चिज चाहिँ अलि अगाडिसम्म चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ
मलाई एउटा डर चाहिँ कता कता एउटा स्टार्ट गरियो अब हामी अलिकति खुलेरै गफ गर्ने क्रममा तर एउटा पोइन्टमा चाहिँ कस्तो नहोस् भन्दाखेरि म 4-5 वर्ष यहाँ काम गर्दै गर्दाखेरि मैले टाइम वेस्ट गरेँ अथवा मैले यतिखेर गएको भए मैले 2-4 करोड उता कमाइसक्थेँ बा आमालाई पनि लिएर गइसक्थेँ विदेश भन्ने जस्तो चाहिँ रिग्रेट चाहिँ कम्तीमा नहोस् भन्ने जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले चाहिँ अहिले पनि कम्तीमा म एउटा प्रिभिलेज चाहिँ के छु भने फ्यामिलीबाट चाहिँ अहिले त फ्यामिलीबाट बुवा आमाकै लेभलहरूबाट पनि छोरो विदेश जा भन्ने आउँछ कि मैले देखेको चाहिँ जस्तो मलाई कम्तीमा त्यो आएको छैन होइन तैँले गर्न खोजिरहेछस् यु आर डुइङ ग्रेट होइन अब यत्रो मान्छेहरूसँग चिन्जान नेटवर्क बनिरहेको छ ठिक छ बी ह्याप्पी खुसी हुनुपर्छ मुख्य चिज भनेको चाहिँ आफ्नो सेटिस्फ्याक्सनको लागि गर्ने हो भनेर भन्नुहुन्थ्यो कि अनि मैले चाहिँ सधैँ के भन्ने भन्दाखेरि चाहिँ म चाहिँ एन्टरप्रेन्योर जर्नीमा छिरेको नट फर मी इट्स फर माई नेक्स्ट जेनेरेसन नै भन्छु कि मैले होइन जस्तो हजुरहरूले स्टार्ट गरिसकेपछि अब हजुरहरूको अपकमिङ जेनेरेसनलाई त सजिलो हुन्छ नि त होइन हाम्रो हिजोको दिनमा हाम्रो प्यारेन्ट्स लेभलबाट नै यो एन्टरप्रेन्योरसिपमा कसैले हात हालिदिएको भए हामीलाई सजिलो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन त्यसमा नै थियौँ होइन इन्ट्रेस्टिङ कुरा भइरहेको छ अनि मैले चाहिँ अब अर्को एउटा थोरै जोड्न खोजेको जस्तो हजुरहरू इन्टरनेसनल एङ्गलमा पनि काम गरिराख्नु भएको छ भनौँ न बाहिरको मान्छेहरूसँग पनि सायद सम्भवतः कामहरू गरिराख्नुहुन्छ होइन विभिन्न आइएनजिओहरूसँग ठोकिनु भएको छ अफकोर्स यो सेक्टरमा लगानी गर्ने जस्तो चितवनमा बसेर चाहिँ त्यो इन्टरनेसनल रेडारमा पर्नलाई होइन जस्तो के छ यसमा चाहिँ हजुरहरूको च्यानलाइज गर्ने कुरामा चाहिँ यो चाहिँ मैले आफ्नो पर्सनल इन्ट्रेस्टको कारणले नि सोधेको किनभने वी आर अल्सो वर्किङ होइन बाहिरको कामहरू पनि गरिरहेछौँ अलिअलि तर मोस्टली चाहिँ ग्लोबल हो नि त अहिले त ग्लोबलाइजेसनको कुरा छ नि त सबै उद्यमीहरूले ग्लोबलाइज गर्नुपर्छ भन्ने कुरा यसमा चाहिँ हजुरले चाहिँ जनरली चाहिँ कसरी गर्नुहुन्छ यसलाई चाहिँ अब मैले चाहिँ त्यो कुनै मैले आफ्नो चाहिँ मेरो आफ्नो कुरा भन्न सक्छु मैले होइन मैले आफ्नो कुनै यो ग्लोबल उसमा चाहिँ छिरौँला होइन अथवा चाहिँ मैले केही नाम कमाउला होइन म चाहिँ एकदमै त्यो हुम्ला भनेर मैले काम सुरु गरेकै होइन मतलब मलाई यति पनि त्यो थिएन क्या म बिजनेस गरेर सफल हुँला नहुँला यो बिजनेसमै पुरै कन्भर्ट होला नहोला केही थिएन मलाई मात्रै मेरो एउटा अर्जुन दृष्टि के थियो भने महिलालाई सफल उद्यमी बनाउनु पर्यो त्यति मेरो एउटा त्यो थियो होइन केही न केही त गर्नु पर्यो कसै न कसैबाट त लानु पर्यो होइन अनि त्यसपछि त्यो प्रब्लममा काम गर्ने भएको कारणले गर्दा म क्लिन इनर्जीमा छिरेँ अनि त्यो भयो भने मलाई अहिले चाहिँ के लाग्छ भन्दा इस्यु रहेछ जस्तो लाग्छ कि बुझ्नुभयो नि ग्लोबल लोकल हुने भनेको इस्युले रहेछ तपाईँ कस्तो इस्युमा काम गरिरहनु भएको छ त्यो काम गरिसकेपछि तपाईँलाई ग्लोबल एटेन्सन यत्तिकै हुने भयो किनभने मैले क्लाइमेट चेन्ज होइन क्लिन इनर्जीमा एउटा भनौँ न एउटा नयाँ मोडल स्थापित गर्न सफल भएछु भन्ने लाग्छ अहिले होइन महिलालाई उद्यमशीलता एउटा महिला आफैमा एउटा यस्तो स्टेक होल्डर हो जो चाहिँ उसको भोइस सुनिएको छैन उसको योगदानलाई कदर भएको थिएन त्यो योगदान कदर नभएको योगदानलाई मैले अगाडि ल्याउन सफल भएँ एउटा महत्त्वपूर्ण इस्यु छ अनि त्यसपछि त्योमा पनि एउटा सस्टेनेबल एप्रोचबाट भोलि हामीले दिएका स्किल्सहरू होइन हामीले सेयर गरेका स्किल्सहरूले चाहिँ उहाँहरूले चाहिँ त्यसलाई युज गर्दै चाहिँ एउटा भनौँ न व्यावसायिक क्षमता विकास गर्दै आफ्नो स्पेस क्रिएट गर्ने र आफ्नो आइडेन्टिटी क्रिएट गर्ने काम गर्न सफल हुनुभयो अर्को कुरा चाहिँ उहाँहरूले गर्नुभएको कामले चाहिँ अरू समुदाय पनि लाभान्वित भयो जुन चाहिँ क्लिन इनर्जी प्रडक्ट्सहरू होइन सोलरमा हामीले चाहिँ धन्नै 1 लाख जति सोलर प्रडक्ट्सहरू ल्यान्टर्न्सहरू गऱ्यौँ अहिले मैले चाहिँ इन्डक्सन कुक स्टोभ्समा घरलाई धुवाँरहित भान्सालाई धुवाँरहित बनाउनुपर्छ भनेर काम गरिरहेको छु होइन भान्सामा चाहिँ इन्डक्सन कुक स्टोभ्सहरू पुर्याउनुपर्छ त्यो माथि पनि महिला उद्यमशीलता मार्फत होइन अनि म के विश्वास गर्छु भने महिलाहरू यस्तो स्ट्रङ पावरफुल एन्टरप्रेन्योर्सहरू नै महिला नै हो जसले चाहिँ त्यसको पेन बुझेको छ र उहाँहरूले राम्रोसँग त्यो प्रडक्टको बेनिफिटलाई एक्सप्लेन गर्न सक्नुहुन्छ कस्टमर्सको लागि भनेपछि उहाँहरू जस्तो के राइट मान्छे त कोही पनि होइन किनभने उहाँलाई थाहा छ धुवाँमा भात पकाउँदा कति गाह्रो हुन्छ होइन खाना बनाउँदा अथवा भान्सामा बस्दाखेरि कति गाह्रो हुन्छ यो राम्रो सजिलो टेक्नोलोजी चाहिँ रिप्लेस गर्न सकियो भने के बेनिफिट हुन्छ त तपाईँ हामीले भन्दा त उहाँले धेरै बताइदिनुहुन्छ नि त होइन र भनेपछि उहाँहरू नै राइट मान्छे हो कि त्यो कुरा चाहिँ तपाईँ सोलरको त्यो ल्यान्टर्नहरूमा पनि काम गर्यो कि यो एनर्जीको प्रडक्टहरूमा ठ्याक्कै मैले अलिकति यो क्लिन इनर्जीको यो सोलरवाला एङ्गल जोड्नु भयो नि हजुरले जस्तो ठ्याक्कै यसमा चाहिँ जस्तो तपाईँले ठ्याक्कै त वर्किङ मोडल के भएको थियो यसो भनिदिनु मिल्छ जस्तो लाइक हामीले उनीहरूले कसरी फाइनेन्सियली बेनिफिट पाए
होइन महिलाहरूले हामीले के दियौँ अथवा उहाँहरूले यो पुरा स्ट्रक्चर तपाईँहरूको चाहिँ के भएको थियो? त्यो बिजनेस मोडल चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रिब्युट नै गर्ने हो। उहाँहरूले मार्जिन बनाउनुहुन्छ त्यसबाट, सेलबाट, प्रडक्ट सेलबाट मार्जिन बनाउँछ। जस्तो होलसेल र रिटेल टाइपको उहाँहरूले मार्जिन गर्नुहुन्छ। हामीले चाहिँ यो जस्तो भन्दाखेरि हाम्रो भूमिका चाहिँ प्रडक्टहरू हामीले चाहिँ अब कुन चाहिँ समुदायको लागि एकदम क्वालिटीको प्रडक्ट ल्याउने, सप्लाई चेनमा काम गर्ने कामहरू एज अ सेन्टर लेभलमा गऱ्यौँ। उहाँहरू कल्पवृक्षकै रिप्रेजेन्टेटिभ हुनुभयो र कतिले रजिस्टर बिजनेसै स्थापना गर्नुभयो। बिस्तारै उहाँहरूको ग्रो स्टेजमा उहाँ पुग्ने हुनुभयो। सुरुमा पनि उहाँले चाहिँ डिस्ट्रिब्युसन गर्नुभयो। सो सर्टेन मार्जिन चाहिँ एज आफ्नै बिजनेसको हिसाबले उहाँले आफ्नो बिजनेसलाई व्यवस्थित गर्दै जानुभयो। त्यो चाहिँ पार्ट अफ इन्कुबेसन। अनि त्यसपछि उहाँहरूले चाहिँ एज अ आफ्नै बिजनेसको हिसाबले चाहिँ मुभ गर्दै जाँदा उनीहरूले मार्जिन जुन प्रडक्ट बेच्नुहुन्छ त्यसले चाहिँ जे रेभेन्यू जेनेरेट गर्नुहुन्छ त्यसको मार्जिन उहाँले गर्नु। बिजनेस मोडल चाहिँ त्यही नै हो। तर उहाँहरूको सिकाइको हिसाबले चाहिँ उहाँहरू एज एन अन्टरप्रेन्योरको रूपले प्र्याक्टिस गर्नुहुन्छ र उहाँहरूलाई जे सपोर्ट चाहिन्छ हामीले सपोर्ट उपलब्ध गराउने भयो। जस्तै म्यानेजमेन्ट सपोर्ट। जस्तो भोलिको दिनमा जस्तो कोही अब मैले नै एउटा रिफर गर्दाखेरि जस्तो कोही एकजना महिला उद्यमी हुनुहुन्छ मानौँ न, राम्रो गरिराख्नु भएको छ। फर एन इक्जाम्पल मैले एउटा सानो सिचुएसन मात्र लिन खोजेँ। त्यसमा चाहिँ जस्तो उहाँलाई कल्पवृक्षमा जोडिनलाई होइन, उहाँ जोडिनलाई तरिका के, एउटा फर्स्ट क्वेसन चाहिँ। दोस्रो, उहाँ जोडिसकेपछि एउटा महिला उद्यमी अथवा एउटा महिला चाहिँ कल्पवृक्षमा जोडिसकेपछि उहाँ उद्यमी भएर निस्किन्जेलसम्म कल्पवृक्षको त्यो जो इन्क्युबेसनदेखि लिएर भनौँ न त्यो कति ड्युरेसन के छ, एउटा सामान्य जुन प्रोसेस छ नि हाम्रो फ्लो, उद्यमीहरू बनाउने फ्लो भनौँ न, उद्यमी नै बनाउने फ्लो नै भयो त होइन, त्यो चाहिँ कस्तो छ थोरै एक्सप्लेन गरिदिनु न यसमा। डेफिनेटली उहाँ चाहिँ अब जस्तै हामीले चाहिँ पहिला उहाँलाई अब जो इन्ट्रेस्टेड हुनुहुन्छ, एउटा चाहिँ हामी कुन एरियामा जाँदैछौँ त्यो एरियामा त हामी सबै स्टेक होल्डरहरूसँग कुराकानी गरेर इन्ट्रेस्टेड महिला दिदीबहिनीहरूको लिस्टै कलेक्ट गर्छौँ। त्यस्तै अब तपाईँले कुनैलाई रेफर गर्नुभयो भने नि उहाँहरूको चाहिँ लिस्ट प्रोफाइल क्रिएट गर्छौँ हामीले। अनि एक लेभलको हामी चाहिँ उहाँहरूसँग इन्टरभ्यू, सानो इन्टरभ्यू, इट्स नट वान वे इन्टरभ्यू बट एक्सपेक्टेसन सेट गर्ने भन्छौँ कि हामीले। त्यो चाहिँ उहाँहरूले पनि क्वेसन गर्न सक्नुहुन्छ हामीहरूलाई, ताकि केही पनि कन्फ्युज नहोस्। भोलि उहाँ चाहिँ एज अ होइन महिला उद्यमीको रूपमा काम गर्ने हो होइन। हामी चाहिँ यो चाहँदैनौँ कि हाम्रो सेल्स एजेन्ट होस्, चाहँदैनौँ कि हामी, बुझ्नु भएन। उहाँसँगबाट सामान ल्याउने हो, बेच्ने हो। हामी त कोही सामान उत्पादन त गर्दैनौँ नि, त्यो खाले सामान त हाम्रो त होइन। हाम्रो त कुनै इन्ट्रेस्टै त्यसमा छैन नि त। मात्रै त्यो चाहिँ त्यो एउटा माध्यम बनोस् भन्ने हो नि त। उहाँहरूलाई व्यवसायिक हुनको लागि त्यो एउटा इनिसियल स्टेजको माध्यम बनोस्, प्रडक्ट अथवा ट्रेनिङ बोथ। अल्टिमेटली हाम्रो प्रडक्ट, हाम्रो आउटपुट भनेको त महिला उद्यमशीलता हो नि त होइन। त्यसो भएर त्यो चाहिँ त्यो माध्यम हो, त्यो बनोस् भने त्यो एक्सपेक्टेसन सेट गर्न हामी चाहन्छौँ, ताकि उहाँ रेडी हुनुहुन्छ त्यो यात्रामा हिँड्नको लागि। त्यो गरिसकेपछि हामीले चाहिँ बेस लाइन पनि लिन्छौँ। अनि सो हामी सुरु गर्छौँ फर्स्ट किक अफ इन्ट्रोडक्सन्स टाइपको ट्रेनिङ हामी सुरु गर्छौँ। 15-20-15जना जति हाम्रो चाहिँ पार्टिसिपेन्टहरू त्यो एउटा लोकेसनमा चाहिँ ल्याएर हामीले गर्छौँ। त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो अब लट अफ तपाईँको चाहिँ इन हाउस होइन बसेर ट्रेनिङ्सहरू हुन्छ। कोही 1 दिन 1 दिनको, कोही 2 दिनको, 3 दिनको। जस्तै बेसिकली हामीले चाहिँ बिजनेस म्यानेजमेन्ट ट्रेनिङहरू दिन्छौँ। जस्तै अब बिजनेस रजिस्ट्रेसनदेखि यो सुरु गरेर अनि स्मल एकाउन्ट किपिङ, तपाईँको डिजिटल लिट्रेसी इज अनदर वान होइन। सेल्स एन्ड मार्केटिङ, सेल्सको तालिमहरू हुन्छ, मार्केटिङ हुन्छ, कस्टमर्स, आइडेन्टिफाई यो कस्टमर्स, ग्रो यो होइन, कसरी हामी चाहिँ कस्टमर एक्विजिसनमा चाहिँ काम गर्छौँ। त्यो गर्दै गर्दै हाम्रो चाहिँ त्यस्ता खाले सिरिज अफ अरू सफ्ट स्किल्सहरूको पनि हामी चाहिँ तालिमहरू गराउँछौँ। त्यो चाहिँ एभ्री मन्थ अथवा चाहिँ ट्वाइस होइन 2 महिनामा एकचोटि त्यस्तो खाले इन हाउस हुन्छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ रेगुलर मेन्टरसिप हुन्छ। सो चाहिँ एटलिस्ट वन्स इन अ विक हाम्रो फिल्ड स्टाफले चाहिँ उहाँहरूसँग भेट्ने अथवा फोन कल कसरी टचमा। अनि त्यो मेन्टरसिपमा चाहिँ हाम्रो 2-3वटा कुराहरू एकदम अन द जब ट्रेनिङ भन्छौँ हामीले। जस्तै तपाईँलाई भन्छु कि
हामीले मानौँ चाहिँ क्लासरुममा हाउ टु ह्यान्डल डिफिकल्ट कस्टमर्स भन्यौँ भने होइन के हुन्छ त भन्दा कस्टमर रिसायो भने चाहिँ मुसुक हाँसेर बोल्नुपर्छ होइन अनि त्यसपछि अथवा उहाँलाई मन परेन भने यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन एउटा एकदम रिसाएको कस्टमर्स आउनुभयो यो तेरो सामान एकदमै मन परेन भने तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ भन्दाखेरि तपाईँले के होइन फुलबुट्टा भरेर हामीले त गर्छौँ नि त होइन सो अब उहाँहरूलाई पनि साँच्चीकै डिफिकल्ट कस्टमर ह्यान्डल त गर्नुपर्ने हुन्छ होइन सो साँच्चीकै डिफिकल्ट कस्टमर समुदायमा अब ह्यान्डल गर्नुपर्यो भने कसरी गर्नुहुन्छ त त्यो इन हाउसले मात्रै पुग्छ त होइन त्यस्तै हुन्छ त सिचुएसन इट्स नट एक्ज्याक्टली सेम नि होइन फरक हुन्छ होइन फरक हुन्छ त्यो भएर हामी के गर्छौँ भन्दाखेरि मैले त्यही अब तपाईँलाई मैले सहकारीको कुरा सम्झाएँ नि एकचोटि त्यो सिचुएसन हुन्छ नि अनि हामी चाहिँ एडल्ट लर्निङ प्रोसेसलाई फलो गर्छौँ कि लर्निङ बाई डुइङ के कल्पवृक्षको आई थिङ्क युनिक भ्यालु प्रिपोजिसन नै त्यही हो हामी चाहिँ नट जस्ट ट्रेनिङ के हामी मेन्टरसिप गर्छौँ र साँच्चीकै व्यवसाय नै गराउँछौँ कि फर्स्टमा एजुकेसन नै गर्छौँ कि त्यो बल्ल सिकाइ हुन्छ भन्ने चाहिँ म स्ट्रङ बिलिभ गर्छु र त्यसैमा हामीले चाहिँ उहाँहरूलाई गर्छौँ जस्तै हामीले सुरु गर्दामा नै अनि त्यो डिस्ट्रिब्युसन जुन चाहिँ बिजनेसको छ नि त्यो प्रडक्ट प्याकेजको कुरा अहिले त तपाईँको क्लिन इनर्जीको अब भनौँ न बत्तीको पनि उपलब्धता छ होइन तर हामीलाई त्यसले के सिकायो भन्दाखेरि उहाँहरूलाई सुरुमै हामी सानो एउटा स्टार्टअप इन्भेन्ट्री दिन्छौँ कि त्यो फेरि उनै हो उहाँहरूले चाहिँ त्यो गरिसकेपछि रिभल्भ नै गर्नुहुन्छ होइन अनि त्यो फ्री होइन तर हामी दिन्छौँ उहाँहरूलाई होइन सिड इन्भेस्टमेन्ट जस्तो एकदमै थोरै मूल्य बराबरको दिन्छौँ ताकि उहाँहरूलाई त्यो एउटा ऊभित्र पनि सर्कल त्यो क्रेडिटको सर्कलभित्र पनि पर्न नपरोस् भनेर पहिला सुरुमा इन्करेज गर्नलाई त्यो गर्छौँ अनि त्यसपछि त्यसले के सिकाउँछ भन्दाखेरि जब उहाँहरू फर्स्ट डे बिजनेसको ट्रेनिङ लिनुहुन्छ त्यही दिनबाट उहाँहरूले बिजनेस म्यानेज गर्न थाल्नुहुन्छ हिसाब राख्नु पर्यो होइन त्यो सोच्नु थालिहाल्नुहुन्छ कि साँच्चीकै बिजनेस गर्नु पर्यो नि त होइन लगेर साँच्चीकै बिजनेस गर्नुहोस् भन्छौँ क्या हामी चाहिँ ख्याल यो सिकेर ख्याल गरेर यस्तो सिकेँ कापीमा लेखेर होइन साँच्चीकै बिजनेस गर्नुहोस् अनि बल्ल तपाईँले बिजनेस सिक्नुहुन्छ सो त्यसरी चाहिँ हामी गराउँछौँ अनि त्यो सबै अब समयअनुसारको अनि हामी सँगसँगै उहाँहरू सँगसँगै अन द जब ट्रेनिङ भने उहाँ सँगसँगै हाम्रो फिल्डको साथीहरू जानुहुन्छ साँच्चीकै उहाँहरूलाई बिक्री गर्न पनि हेल्प गर्नुहुन्छ कस्टमरसँग कुराकानी गर्ने कुराहरू हुन्छ अनि केही कुराहरू तपाईँको ग्याप छ भने आएर उहाँहरू चाहिँ 10-15 मिनट बसेर कुराकानी गर्नुहुन्छ यहाँ यसो गर्नु पाए भए अझ राम्रो हुन्थ्यो यसरी गर्ने भन्ने त्यसले गर्दा के हुन्छ पब्लिक रिलेसनका कुराहरू कम्युनिकेसन्सका कुराहरू उहाँहरूको जुन डर थियो उहाँ आफैले आफूमाथि बिलिभ गर्न चाहिँ मैले त सक्दिनँ मसँग होइन कसैले मैले भनेको टेर्दैन सुन्दैन मैले यो कुरा गर्न सक्दिनँ भने जुन खालको त्यो माइन्ड सेट महिला दिदीबहिनीहरू छ अधिकांश हुन्छ अनि जुन लेभलको महिला दिदीबहिनीहरू मैले कुरा गरिरहेको छु त्यो माइन्ड सेटलाई बिस्तारै ओभरकम हुने होइन समन इज देयर होइन मलाई करेक्ट गर्नको लागि भन्ने खालको पनि एउटा कन्फिडेन्ट पनि हुने भयो सँगसँगै उहाँहरूले जुन रेसियोमा उहाँहरू आफूलाई चाहिँ समय स्पेन्ड गर्नुहुन्छ सम हाउ दे पेड होइन देयर टाइम जस्तो पनि हुन्छ किनभने बिजनेस गरिसकेपछि केही न केही त उहाँहरूले सेल पनि गर्नुहुन्छ आउटपुट पनि निस्किन्छ त्यो गर्ने भयो त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ ग्रुमिङ गर्दै हेल्प गर्दै हरेक स्टेजमा चाहिँ अनि तपाईँको त्यो बिजनेसको चाहिँ प्रोग्रेस पनि गर्दै जानुहुन्छ जस्तै कतिको आफ्नो अनुसारको बिजनेसको भोल्युम पनि बढ्दै जाने भयो उहाँहरूले मार्केटिङ पनि कतिले त डिजिटल मार्केटिङ आफै गर्न थाल्नुहुन्छ कस्टमर्सहरू पनि टाढासम्म पुग्ने होइन आफ्नो कुराहरू गर्न थाल्नुहुन्छ त्यो एउटा भयो अनि अहिले अरू चाहिँ अब मानौँ उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युसन बिजनेसमा इन्ट्रेस्ट छैन तर अलरेडी रनिङ अदर बिजनेस भयो भने नि उहाँहरूलाई चाहिँ यो रिलेट हुन्छ र हामीले नट नेसेसरीली उहाँहरूले त्यो प्रडक्टै बेच्नुपर्छ केही जरुरी छैन उहाँहरूले आफ्नै बिजनेस चाहिँ लाई पनि रन गर्नुहुन्छ र त्यो नलेज लिएर एक्जिटमा त जस्तो हजुरले मलाई यसमा देखेको कुरा कि जस्तो भनौँ न कन्सल्टिङको एङ्गलमा हुन्छ नि कर्पोरेट कन्सल्टिङहरूमा पनि प्रायः प्रब्लम एक दुईजना कन्सल्टेन्टसँग बस्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि जस्तो एउटा पोइन्टमा कस्तो हुने भन्दाखेरि जस्तो एक्जिटै गर्न गाह्रो कन्सल्टेन्टले होइन म आफ्नो ड्युटी पुरा भइसक्यो होइन अब आवश्यकता छैन हाम्रो यिनीहरूलाई भइसक्यो तर चाहिँ उनीहरू यति डिपेन्डेन्सी भइदिने कि नगए हुन्थ्यो छोडेर
भने जस्तो किनभने मेन्टरसिप चाहिराख्यो भन्ने हुन्छ नि त्यो अब ठ्याक्कै भन्दाखेरि एउटा अब इन्क्युबेसन भनेको त कोरेली नै हो भने जस्तो अन्डा कोरेली जस्तो विषय नै भयो नि त त्यहाँबाट निस्काएर अनि उहाँहरूलाई एक्जिट गराउन प्रब्लमहरू हजुरहरूले फेस गर्नुहुन्छ कि गर्नु हुँदैन त्यस्तो डिपेन्डेन्सी हाई हुने होइन भोलिको दिनमा पनि एउटा लेभलमा सधैँ त कल्पवृक्ष एभाइलेबल नहुनसक्छ नि त अब नयाँलाई गर्नु पऱ्यो नि त ठ्याक्कै भन्दा पास आउट हुने कुरा के होइन त्यो हामीले पनि फेस गरेको हो होइन त्यो एउटा त मैले फेस गरेको कुरा चाहिँ हामीले सुरुमा गर्दाखेरि हामी आफैले पनि त्यो कुरा सोचेनौँ पहिला होइन हामी आफै पनि त्यति धेरै यो फ्लोमा गइहाल्छ भन्ने भयो अर्को चाहिँ हामीलाई सजिलो चाहिँ हाम्रोमा के हो भने हामी नट जस्ट कन्सल्टिङ होइन हाम्रो चाहिँ आफ्नै बिजनेस छ नि त उहाँहरूलाई हामी वे आउट दिन्छौँ कि जस्तै मेरो चाहिँ अहिलेको यो मितिमा आइसक्दा चाहिँ हामी भेरी क्लियरली हामी के भन्छौँ भन्दाखेरि 1 years इन्क्युबेसन अनि त्यसपछि बाँकी थप चाहिँ तपाईँको त्यो पाथवे हुन्छ हामीले चाहिँ मैले चाहिँ बिजनेस क्यानभास दिन्छु लास्टमा होइन इयर इनतिर अनि त्यति बेला हामी मजाले वर्कआउट गर्छौँ कि तपाईँको साँच्चीकै बिजनेस के हो त तपाईँ के बिजनेस गर्न चाहनुहुन्छ त्यसमा त तपाईँको बिजनेस त निकाल्नु पर्यो होइन अब तपाईँको प्रब्लम आइडेन्टिफिकेसनदेखि लिएर अब तपाईँ धेरै कुरा त हामीले पहिला भइसकेको हुन्छ 1 year इन्क्युबेसनमा नै अनि कस्टमर्स के हो नि बुझिसक्नु भएको हुन्छ मार्केटिङ कसरी गर्ने सम्भाव होइन अनि उहाँहरूलाई बिचमा के भइसकेको हुन्छ मैले त यो पनि जस्तै उहाँले लाइट बेच्न जान्नु भयो हामीले फिचर मात्रै गराउने होइन नि त यो लाइट यसरी बेच त्यो खालको हुँदैन नि त हामीहरू त साँच्चीकै बिक्री के हो नै हुन्छ नि त ट्रेनिङमा त होइन उहाँहरूले कम्तीमा पनि त्यसको चाहिँ के अरे बेनिफिट कसरी चाहिँ गर्ने होइन भ्यालु प्रिपोजिसन के हो यस्ता कुराहरू उहाँहरूले चाहिँ गर्दै गएको कारणले गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि उहाँले चाहिँ बिजनेस मोडल क्यानभास हामीले गराउँछौँ त्यति बेला चाहिँ उहाँहरूलाई क्ल्यारिटी आइसकेको हुन्छ अधिकांशलाई कि म यो काम गर्नको लागि राइट मान्छे मसँग 10 कट्ठा जग्गा छ म पोट्याटो गर्छु अथवा म सिजनल अफ सिजनल तरकारी गर्छु अथवा म चाहिँ होलसेल यो गर्छु अथवा म चाहिँ मेरो एकजना महिला दिदीबहिनी हुनुहुन्थ्यो यहाँनिर यो भरतपुरमा उहाँले चाहिँ अहिले मजाले मेबी कल्पवृक्षले भन्दा धेरै चाहिँ उहाँले चाहिँ रेभेन्यू जेनेरेट गर्नुहुन्छ होला होइन उहाँलाई त अब भयो नि त होइन उहाँले चाहिँ पहिला त्यही बिजनेस मोडल क्यानभास गर्दाखेरि म चाहिँ ग्यासको डिलर राख्छु भन्नुभयो कि पछि उहाँले त्यो 1-2-3 वर्ष हामीसँग गरिसकेपछि चाहिँ उहाँलाई एकदमै के अरे नितान्त उहाँले केही के अरे सामाजिक काम गर्नुहुन्थ्यो अलिकति कुनै पनि बिजनेस ब्याकग्राउन्ड पनि थिएन बिजनेस गर्नुभएको थिएन कि त्यसपछि हामीसँग जोडिनु भयो गर्नुभयो उहाँले त यति ठुलो सम्भावना देख्नुभयो नि ढ्याक ढुक त्यो तपाईँको चाहिँ त्यो चोकमा ऊ गरेर अहिले चाहिँ तपाईँको पूजाको सामग्रीहरू भाँडाहरू होइन हामीले चाहिँ त्यति बेला तपाईँको यो इन्डक्सन कुक स्टोभ्समा हामी भर्खर प्रवेश गर्दै क्लिन इनर्जी क्लिन कुकिङको कन्सेप्टमा चाहिँ हामी जाँदैथ्यौँ उहाँले म ग्यास डिलरहरू गर्छु होइन अनि त्यसपछि आएर युटेन्सिल्सहरू भाँडाकुँडाहरू पनि त्यो गर्छु मसँग एकदम स्कोप छ म सुरु गर्छु भनेर लोन सोन अब असहकारीमा अलिअलि लोन लिन पनि सकिहाल्ने होइन लिएर ड्याङडुङ सुरु गरेर भनिहाल्यो नि त्यो रेभेन्यू हामीले भन्दा धेरै जेनेरेट गर्नुहुन्छ यस्तो राम्रोसँग चलाउनु भएको छ अहिले त उहाँको टिकटकमा उसमा देखिरहेको हुन्छ मजाले मार्केटिङ गर्नुभएको छ होइन भनेपछि त्यो खालको के एउटा आफूसँग भएको हिडन त्यो क्षमताहरू हुन्छ नि त्यो चाहिँ प्रस्फुटन गराउने काम चाहिँ हामीले एउटा विश्वास जगाउनलाई पनि मद्दत गर्छ होइन इन्क्युबेसनले अनि त्यसपछि चाहिँ तपाईँको त्यो कनेक्टको कुरा तपाईँले सोध्नु भएको कुरामा चाहिँ डिपेन्डेन्सीको कुरा चाहिँ डेफिनेटली त्यो डिपेन्डेन्सीमा चाहिँ एक्जिट लिने कुरामा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ हामीले चाहिँ के गर्छौँ भने तपाईँ ठिक छ डिस्ट्रिब्युसन बिजनेसमा नै तपाईँ रहन चाहनुहुन्छ भने एउटा हामीसँग भएको जुन प्रडक्ट छ तपाईँलाई जहिले पनि एभाइलेबल हुने नै भयो उहाँ पनि एउटा हाम्रो चाहिँ भनौँ न रेभेन्यू जेनेरेट गर्ने उसमा एउटा महत्त्वपूर्ण स्टेक होल्डर हुनुभयो त्यही भएर उहाँहरू सधैँभरि हामीसँग टाढा हुनुपर्छ भन्ने पनि छैन हामीले च्याट्टै उहाँहरूलाई छोडिदिनुपर्छ भन्ने पनि छैन होइन अर्को चाहिँ अब अहिले सुरु गरेको ग्रो त्यही अब त्यो ती सबै कुराहरूको परिणाम पनि हो ग्रो स्टेजमा जुन चाहिँ मार्केट लिङ्केजका कुराहरू छन् यदि कोही प्रोडक्सन बिजनेसमा जान्छ भने त्यसलाई पनि हामीले लिङ्क गर्ने चाहिँ एउटा चाहिँ आधारहरू बनाएको छौँ किनभने मेरो लागि पनि रेभेन्यू मेरो लागि पनि त सस्टेनेबिलिटी इज भेरी इम्पोर्टेन्ट नि होइन उहाँहरू नै एउटा महत्त्वपूर्ण स्टेक होल्डर पार्टनर हुनुभयो नि त मेरो लागि त जो चाहिँ ग्रो स्टेजमा पुगिसक्नु भएको छ सो वाइ मैले चाहिँ अरू नै खोजिरहनु पऱ्यो र त्यही महिला दिदीबहिनीहरूसँग पार्टनरसिप गरेर काम गर्न मिल्यो नि त पार्टनरसिप इन द सेन्स कि
जुनसुकै हिसाबले पनि हामी एकअर्कालाई सहयोग गर्न सक्ने भयौँ सो डिपेन्डेन्सी नै हुँदैन क्या हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आई थिङ्क एकदम कोर तपाईँको चाहिँ त्यो कन्सल्टिङ मात्रै भन्यो भने त्यो कुरा आउँछ म त उहाँहरूलाई त एज अ बेनिफिसियरिजको रूपमा हेर्दिनँ नि त उहाँहरू त हाम्रो त स्टेक होल्डर हो नि पार्टनर हो नि त महत्त्वपूर्ण पार्टनरसिप हो नि त भनेपछि उहाँहरूले पनि हामीलाई कन्ट्रिब्युट गर्नुहुन्छ भनेपछि सधैँ डिट्याच हुनु पर्ने सवालै किन आउँछ र होइन मलाई यसमा लाग्यो जस्तो अफकोर्स कल्पवृक्ष वरपर एउटा कम्युनिटी क्रिएट हुँदैछ होइन एक लेभलको साथीहरू क्रिएट हुनुभएको छ कतिले कन्टिन्यू गर्नुभयो होला त्यो पनि देयर आर पिपल्स जो चाहिँ कल्पवृक्षसँग कम्युनिकेटेड हुनुहुन्छ होइन जस्तो अल्टिमेटली त हजुरको भिजन त जतिसक्दो धेरै महिलाहरूलाई उद्यमी बनाउने हो जतिसक्दो चाँडो जतिसक्दो धेरै त्यही नै हो नि होइन अहिले तत्काल निड चाहिँ अर्बन एरियामा भन्दा चाहिँ रुरल एरियामा बढी छ त्यही भएर तपाईँहरू त्यो त हात हालिराख्नु भयो होला भोलिको दिनमा चितवन भरतपुरमा पनि चाहिँ भनौँ न भरतपुरका महिलाहरूलाई पनि त आवश्यकता पर्दै गर्दाखेरि कल्पवृक्षले अल्टिमेटली त त्यहाँ पनि त आउला होइन अहिले मोस्ट निडेड यो एरियामा छ भनेर हजुरहरूको पनि अब हरेक बिजनेसको आफ्नो एरिया हुन्छ आफ्नो क्यापेसिटी हुन्छ होइन त्यो एन्सर गरिराख्नु भएको छ अनि जस्तो मलाई लागेको चाहिँ जस्तो सधैँ तपाईँहरूले चाहिँ एउटा केही लिमिटेड अफकोर्स दे आर कन्ट्रिब्युटिङ हजुरहरूको दुईवटा एङ्गलमा चाहिँ लगभग फाइनेन्सियल्ली पनि यता फेरि भयो होइन तर एक्जिट लिँदै गर्दाखेरि त अरू आउने ठाउँ पनि त अटाउँछ नि त होइन एक्जिट छ बकाइदा छ तपाईँको मेरो प्रत्येक वर्ष एक्जिट इन्टरभ्यू लिएर हामीले चाहिँ एक्जिट रिपोर्टै क्रिएट गर्छौँ होइन एक्जिट छ हाम्रो त्यो हाम्रो प्रोसेस छ अनि तपाईँलाई चाहिँ के भनौँ भने हामीले 1 वर्षको 1 इयर इन्क्युबेसन उहाँहरू अहिले हाम्रो कोहर्ट अहिले मैले भर्खरै नयाँ 50 जना इनरोल गरेँ भर्खरै अब तपाईँको अलिकति ढिला भयो तर हामीले चाहिँ 50 जना इनरोल गरेर आउँदैछौँ आसामबाट अहिले भर्खरै यो कोहर्टमा 30 जना लिएँ यतापट्टि बजनी कैलालीको बजनीबाट चाहिँ मैले 20 जना लिएँ गरेर यसरी चाहिँ 50 जना गऱ्यौँ अब तपाईँको अरू हामीसँग 300 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ पुरानो महिला दिदीबहिनीहरू हुनुहुन्छ कति चाहिँ उहाँहरू सक्रिय रूपमा बिजनेस गरिरहनु भएको छ र उहाँहरूको इन्गेजमेन्टको तरिका फरक हुन्छ जस्तै हामीले कोर तपाईँको एक वर्षमा जुन हिसाबले चाहिँ त्यो नयाँलाई जति हामी टाइम दिन्छौँ त्यति नै हामी पुरानोलाई हामी अभियसली हामी सक्दैनौँ तर तरिका फरक हुन्छ जस्तै दे आर मेच्योर्ड इनफ होइन अनि उहाँहरूले चाहिँ अभियसली हामी उहाँहरूलाई चाहिँ अब इन्गेज चाहिँ गराइराख्छौँ विभिन्न हिसाबले तर नट सेम एक्सटेन्ट के त्यो चाहिँ तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ हाम्रो एक्जिट प्रोसेस छ भनेको त्यो हुँदै गर्दाखेरि पनि कसैले होइन म चाहिँ भनौँ न संस्थासँगै जोडिएर लङ रनमै जान्छु भन्नेलाई पनि हामीसँग सोल्युसन छ त्यो चाहिँ भन्न खोजेको मैले ओके अनि त्यही त जस्तो अल्टिमेटली हाम्रो त भनेको त इम्प्याक्ट हो जति भने पनि तपाईँले देखेको चाहिँ एउटा एङ्गलमा चाहिँ ठिक छ म्याम अब कुरा धेरै नै छन् होइन मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ सायद हामी लामै समय पनि भइसक्यो जस्तो लाग्यो होइन जस्तो यसमा चाहिँ जस्तो मैले थोरै आफ्नो एउटा हजुरलाई पोडकास्टमा जोड्न खोज्नुको एउटा रिजन चाहिँ हामी पनि एउटा एङ्गलमा अलिकति हाम्रो चाहिँ B2Bमा अब काम गरिरहेछौँ अनि हामीले चाहिँ हाम्रो पनि एउटा क्यापेबिलिटिज डेभलपमेन्ट भन्ने चाहिँ सोल्युसन छ क्या जस्तो हामीले चाहिँ सर्भिस बेच्ने भन्दा नि सोल्युसन बेस्ड काम गर्छौँ भनेर चाहिँ आफूलाई इन्ट्रोड्युस गर्दाखेरि वी आर नट सेलिङ सर्भिस हामीले सफ्टवेयर बनाउँछौँ यताउता भनेर भन्दैनौँ कि वी आर सल्भिङ बिजनेस प्रब्लम्स अल्टिमेटली भन्ने जस्तो सेल्स इन्भेन्ट्री ट्र्याक गर्न सफ्टवेयर बनाउनु पऱ्यो भने त अफकोर्स हामीले इन्भेन्ट्री बुझ्नु पऱ्यो नि त जस्तो मैले हजुरको इन्भेन्ट्री ट्र्याक गर्ने सफ्टवेयर बनाउँदाको लागि त हजुरको इन्भेन्ट्रीको फ्लो बुझ्नु पऱ्यो भने चाहिँ अल्टिमेटली हामीले के गरिरहेको रहेछौँ भन्दाखेरि हामीले बिजनेस बुझिरहेको रहेछौँ भनेर चाहिँ अहिले चाहिँ हामीले अलिक बढी ततिर बढी झुकाव पनि क्यापेबिलिटिज डेभलपमेन्टमा स्पेसली कर्पोरेटमा चाहिँ अहिले हाम्रो मल्टिपल लेभलको ट्रेनिङहरू पनि गरिरहेछौँ क्या यसमा चाहिँ जस्तो एआईको कुराहरूमा होइन इफिसियन्सी इन्क्रिमेन्टको कुराहरूमा त्यसमा पनि जस्तो यसमा चाहिँ अब मैले अर्को एउटा हजुरले पनि एउटा संस्था लिड गरिराख्नु भएको छ होइन अब मैले पनि एउटा संस्था लिड गरिरहेको छु सानो ठुलो संस्थाहरू हामीले गरिरहेछौँ होइन त्यसमा चाहिँ मैले अब हजुरलाई एउटा लिडरको भूमिकाबाट एउटा क्वेसन चाहिँ मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कारणले सोध्न खोजेको जस्तो कहिलेकाहीँ त भनौँ न एउटा फेज आउँछ नि त कहिलेकाहीँ डिमोटिभेट भइन्छ होइन कहिलेकाहीँ डाउन हरेक लेभल मान्छेको त मेन्टल स्टेट त चेन्ज भइरहेको हुन्छ नि त तपाईँले जस्तो आजको दिनमा त्यत्रो एउटा कोर टिम मेम्बरहरू नै भए होइन एउटा भनेको चाहिँ तपाईँको भनौँ न महिलाहरू जुन चाहिँ तपाईँको स्टेक होल्डरहरू छन् होइन यो लिडरसिपको चाहिँ हजुरले चाहिँ भूमिका निर्वाह गर्दै गर्दा हजुरले मोस्टली एकदम फेस गर्ने च्यालेन्जेसहरू हजुरलाई लागेको कि हुन्छ नि मैले लाइक यो चिज चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो
अथवा चाहिँ मैले मेरो टिमसँग भिजन अलाइन गर्न सकिरहेको छु कि छैन, त्यो पनि त म्याटर गर्छ नि त अल्टिमेटली त। जस्तो आजको दिनमा सीता अधिकारीले केही विषय बोल्दै गर्दाखेरि हजुरको टिमले त्यो चिज देखेको कि देखेको छैन। जस्तो मैले हजुरसँग यत्रो आएर चाहिँ सोल्युसन बेस्ड कम्पनी भनेर जतिसुकै भने नि मेरो कोठाभित्र बसेर काम गरिरहेको एउटा डेभलपरले त्यो देखेको छ कि छैन भन्ने कुरा त म्याटर गर्छ होला नि त। त्यसमा हजुरलाई केही छ यसमा लिडरसिपको एङ्गलमा एज अ टिम लिडरको हिसाबले एउटा युथलाई केही दिन मिल्ने टिप्सहरू हुनसक्छ, लाइक यो कुरामा ख्याल गर्दा बेटर अथवा वाट एभर? मैले ठ्याक्कै स्पेसिफिक क्वेसन चाहिँ मैले ठिक छ, मैले बुझेँ तपाईँले भन्नु मैले बुझेँ। तर आन्सर कसरी भन्दाखेरि मलाई एकदमै त्यो कुरा एकदमै महत्त्वपूर्ण लाग्छ होइन। त्यो भनेको तपाईँको टिम म्यानेजमेन्ट अथवा टिम बिल्डिङ भन्दा पनि मिल्छ होइन। तपाईँले कसरी टिम बिल्ड गर्नुहुन्छ, कसरी टिमलाई सेम पेजमा ल्याउनुहुन्छ भन्ने नै क्वेसन हो तपाईँको होइन। अनि त्यो एकदमै जरुरी अहिले तपाईँको मलाई अहिले यति बेला झन् धेरै त्यसको महत्त्व चाहिँ मैले महसुस गर्छु होइन। र म त्यसको लागि प्रयत्न गर्छु र म जहिले पनि आई थिङ्क म एकदमै सेन्सिटिभ छु त्यसमा जस्तो लाग्छ र म समहाउ सफल पनि छु जस्तो लाग्छ म आफूलाई। तर गर्न जहिले पनि अब कहिले पनि इनफ त हुँदैन। त्यसको लागि चाहिँ एउटा युथहरूको लागि मैले अहिले देखेको युथहरूमा चाहिँ तपाईँको सेयरिङ गर्ने जुन छ नि त्यो हामी धेरै सेयर गर्दैनौँ जस्तो लाग्छ कि होइन। म त अर्को जेनेरेसनसँग पनि काम गरिरहेको छु होइन। हामी धेरै सेयर गर्दैनौँ। तर एउटा लिडरले सेम पेजमा आफ्नो टिमलाई राख्नको लागि अत्यन्तै धेरै सेयर गर्नुपर्छ, आफ्ना कुराहरू सेयर गर्नुपर्छ। र त्यसमा चाहिँ तपाईँको एकदमै धेरै हायरार्की हामी जस्तो जुन चाहिँ समाज परिवर्तन गर्छु होइन, बिजनेसको माध्यमद्वारा कन्ट्रिब्युट गर्न खोजिया हो नि तपाईँ हामी सबैले होइन। भने हामीले हायरार्की धेरै होइन कि होइन, एउटा सेम पेजमा ल्याउनको लागि उनीहरूको क्षमता विकास चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। सबै कुरा म लिडर हो मैले जान्नुपर्छ नि म थ्रु जानुपर्छ भन्ने जुन खालको मानसिकता हुन्छ नि त्यो मानसिकताबाट माथि उक्लिनुपर्छ। मभन्दा धेरै जान्ने क्यापेबल टिम यो संस्थालाई भयो भने यो संस्था अगाडि बढ्छ होइन। उसको लागि मैले ढोका खुल्ला गर्नुपर्छ र म कहिलेकाहीँ उसँगबाट सिक्नुपर्छ होइन। मैले नजानेका थुप्रै कुराहरू छन् मैले पनि सिक्नुपर्छ भन्ने मानसिकता चाहिँ लिडरले राख्नुपर्छ। र मलाई लाग्दैन कि लिडरले सबै थोक जान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन। अहिले मभन्दा युथहरू धेरै टेक्नोलोजीमा एकदमै स्मार्ट छन् होइन। उनीहरूले सिकाएको कुरो मैले सिक्नुपर्छ। उनीहरूसँग म त टिमबाट धेरै कुरा सिक्छु, एभ्रिडे सिक्छु। र अनि मैले एकदमै त्यो ओपननेस राखेको छु। अनि अर्को कुरा चाहिँ मैले अर्गनाइजेसनमा अहिले पनि मेरो दुईजना भाइ बहिनीहरू एउटा ट्रेनिङ लिँदै हुनुहुन्छ होइन। म जहिले पनि ट्रेनिङ्सहरू लिनको लागि उहाँहरूलाई चाहिँ इन्करेज गर्छु। अर्गनाइजेसनबाट पायो भने फ्री पनि खोज्छु, नपायो भने अर्गनाइजेसनले पे गरेर भने पनि उहाँहरूलाई मैले ट्रेनिङ गराउँछु। भने उहाँहरूको क्षमता एकदमै इम्पोर्टेन्ट छ। जति डाइनामिक टिम बनाउन हामीले सक्यौँ त्यति धेरै अर्गनाइजेसन अगाडि बढ्ने हो। त्यही भएर हामी एक्लैले केही पनि होइन, लिडर त एउटा तपाईँको चाहिँ निमित्त मात्रै हो नि त, गर्ने त काम गर्ने त टिमले हो। त्यही भएर म युथहरूलाई के भन्न चाहन्छु भने सेयर गर्ने बानी गरौँ। अनि सबैजनाको आफआफ्नो तपाईँको चाहिँ क्षमता लिएर आएको हुन्छ, छुट्टै क्षमता हुन्छ मान्छेहरूसित, छुट्टै क्षमता हुन्छ। त्यो सबैलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ हामीले र त्यो स्पेस चाहिँ पाउनुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा अहिले त अब बुझ्दै जाँदा त कस्तो हो भन्दाखेरि त्यो ग्यापहरू अझै कम गर्न पाए हुन्थ्यो हुन्छ नि एज अ ह्युमन त्यस्तो लाग्छ। र उहाँहरूको त अधिकांश समय त अल्टिमेटली के हो सुन्नुहोस् न, अलिकति फिलोसफिक भएर सोचौँ न हामी होइन प्रवीणजी। हामीले गरे के हो भन्दाखेरि समाजलाई के गरे हो भन्दाखेरि बेटर भर्जन अफ आवर सेल्फ हुन खोज्या त हो नि होइन। अर्कोलाई पनि बेटर भर्जन अफ होइन, पैसा केका लागि कमाउने होइन, इन्भाइरोमेन्ट राम्रो केका लागि हुने, हामी स्वस्थ किन हुने होइन। यी सबै कुराहरू तपाईँ जे पनि क्वेसनको किन आन्सर गर्दै जानुहोस् भनेको बेटर भर्जन अफ आवर सेल्फको लागि त हो नि होइन। भनेपछि तपाईँलाई त्यो चाहिए मसँग हाम्रो स्टाफहरू हामीले स्टाफ भन्नुहोस् टिम भन्नुहोस् किन आउने हाम्रो अर्गनाइजेसनमा
बेटर भर्जन अफ देम सेल्फको लागि हो नि होइन, उनीहरू पनि केही परिष्कृत हुन पाओस् होइन, यहाँबाट लगेर उसको परिवार अलिकति राम्रो होस् होइन, उसको बच्चाले राम्रोसँग शिक्षा पाओस्। अल्टिमेटली हामीले त्यो इम्प्लोइमेन्ट जेनेरेट गर्दाखेरि ठुलोले धेरै नै ठुलो दायरासम्म होला, सानो अर्गनाइजेसनले गरे त त्यही हो नि त। भनेपछि हाम्रो अर्गनाइजेसनमा आएको मान्छेहरूले यस्तो इन्भाइरोमेन्ट पाओस् जसले गर्दा हामीले सोचेको आइडल समाज निर्माण गर्न उनीहरूले पनि आफ्नो थ्रु, आफ्नो परिवार थ्रु, आफ्नो समाज थ्रु कन्ट्रिब्युट गरोस् होइन। उसको बच्चा सुसंस्कृत होस्, ऊ आफै सुसंस्कृत होस् होइन, कल्चरल होस् अथवा चाहिँ होइन एउटा समाजलाई कन्ट्रिब्युट गर्ने यो कुरा बुझोस् भन्ने हो नि त। भनेपछि त्यो अनि अधिकांश समय ऊ सुत्ने बेलामा घर जान्छ, अधिकांश समय त हामीसँग बिताउँछ नि। भनेपछि त हाम्रो दायित्व हो नि त त्यो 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 इन्भाइरोमेन्ट क्रिएट गर्न त। अनि कुरा चाहिँ ठुल्ठुलो गर्ने काम चाहिँ त्यहाँनिर त्यही इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्दैन त हाम्रै मान्छेलाई चाहिँ हामीले काम गर्न सकेनौँ भने त अर्थ त केही पनि गर्न सक्दैन। भनेपछि हामीले त्यति सेन्सिटिभ भएर सोच्नुपर्छ टिम बिल्डिङको लागि, अनि त्यसपछि अल्टिमेटली तपाईँको लिडरसिप ट्रान्सफर भइ नै हाल्छ। अनि यसमा चाहिँ हामीले जस्तो भनौँ न, जस्तो मल्टिपल डोमेनमा काम गर्दै गर्दाखेरि मैले एकदम फिल गर्ने कुरा चाहिँ बोस हुनुपर्ने नेचर, मान्छेको नेचर हुन्छ नि। मान्छेले चाहिँ भनौँ न कर्मचारीलाई चाहिँ अलिकति आजकल त अब स्टाफ भन्नुभन्दा टिम भन्ने हो, टिम हो नि त होइन। हामीले चाहिँ बुझ गर्दै अनि उसैको लागि काम गरिरहेको हो नि त वास्तवमा त, उसले उसैको बिजनेस खडा गर्न काम गरिरहेको हो होइन। अनि अलिकति मेन्टेन गर्न खोज्ने होइन, अलिकति चाहिँ ल है भने जस्तो मैले एकदम फिल गर्छु कि। अनि मैले अब नजिकै हाम्रो फेरि कस्तो भन्दाखेरि अब भनौँ न फाउन्डर्सहरूसँग अब त्यसको टप सिनियर म्यानेजमेन्ट टिमसँग चाहिँ नजिकैसँग बसेर काम गरिन्छ के अरे। अनि मैले कतिलाई सजेस्ट पनि गर्छु अलिक धेरै ग्याप चाहिँ नगरौँ होइन, कम्तीमा। किन भन्दाखेरि अब ठुल्ठुलो जति ठुलो अर्गनाइजेसनहरू आजको दिनमा वर्ल्ड वाइड प्र्याक्टिस हेर्ने भने हिजोको दिनमा मान्छे पैसाको लागि मात्र काम गर्न आउँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हजुरहरूले भनेर भन्छु कि मैले होइन। मैले एउटा सिम्पल इक्जाम्पल, एउटा क्याफेमा काम गरिरहेको चाहिँ बहिनीको विषयमा चाहिँ मैले इक्जाम्पल दिएको थिएँ कि। उसले एउटा त्यही साइडमा चाहिँ खाजा गर्छ होइन, त्यो बहिनीले एराउन्ड भनौँ न 10,000 रुपियाँ कमाउँछ होला होइन। त्यो बहिनीलाई चाहिँ उतापट्टि खाजा घर भनौँ, टिपिकल खाजा घर, क्याफे भनेको त अलिकति फ्यान्सी जस्तो देखियो, टिपिकल खाजा घरमा 15,000 स्यालेरी दिएर काम गर्ने त त्यो बहिनीले भनेर सोधेँ क्या मैले। त्यो बहिनी भर्खर ब्याचलर पढ्दैछ होइन। अनि त्यसको ओनरले चाहिँ एकछिन सोचेर चाहिँ होइन नगर्ली भनेर भन्नुभयो। किन नगरे त, पैसा महत्त्वपूर्ण भएको त्यसले गर्थ्यो होला त भनेको। उसलाई कहाँ काम गरिरहेको छु र के काम गरिरहेको छु भन्ने पनि उसको लागि चाहिँ एउटा इम्पोर्टेन्ट चिज हो होइन। मान्छेले प्रेस्टिजको लागि नै काम गर्छ, कति ठाउँमा चाहिँ म यस्तो अर्गनाइजेसनमा काम गरिरहेको छु भन्ने नाम देखाउनलाई पनि काम गरिरहेको हुन्छ नि त भन्ने एङ्गल। अनि कति कुरा चाहिँ अनि फेज वाइज काम गरिन्छ के अरे हामीले त होइन। जस्तो अब सेकेन्ड फेज हायरार्की हजुरले भन्नुभयो नि त, हायरार्की एङ्गलबाट काम गर्दै आउनु पऱ्यो, कुन डिपार्टमेन्ट के छ भनेर। अनि स्टाफहरूले बुझि नै रहेको छैन त्यो कम्पनी कहाँ जाँदै भन्ने कुरा। ऊ अकाउन्टेन्ट हो, उसको काम हिसाब किताब राख्ने हो भनेको छ, ऊ हिसाब किताब मात्र राखिरहेछ होइन। उसलाई चाहिँ अल्टिमेटली कम्पनीले गर्न खोजेको के हो ओनरलाई थाहा छ, ओनर क्लियर छ, छ्याक्क छ होइन। मैले अल्टिमेटली यो संस्थालाई यो बनाउने हो भन्ने कुरामा क्लियर छ। तर चाहिँ त्यो म्याक्सिमममा चाहिँ मैले देखेँ क्या चितवनमा होइन। एउटा चाहिँ मेजरमा चाहिँ अलिकति खुल्न नसक्ने भन्ने कुरो, त्यही भएर मैले हजुरलाई अघि जोड्न खोजेको विषय पनि त्यो थियो। ठिक छ म्याम, अब सायद हामीले कन्क्लुड पनि गर्नुपर्छ होला, अरू अब अफ द क्यामेरा पनि बसेर धेरै गफ गरौँला होइन। अब हजुरलाई विशेष हजुरको यो जुन भिजनमा हजुर लागिराख्नु भएको छ त्यसमा अब मैले मेरो तर्फबाट हाम्रो टिमको तर्फबाट शुभकामना दिन चाहेँ। र कहीँ कतै कुनै केसमा तपाईँलाई चाहिँ हाम्रो टिमको सहयोग होइन, यस्तो केसमा यो इम्प्याक्टमा हाम्रो पनि केही सानो कन्ट्रिब्युसन हुन सक्यो भने, हामीले पनि केही कन्ट्रिब्युट गर्न सक्यौँ भने वी आर अलवेज ओपन फर द टिम, हजुरको टिमसँग होइन। अफकोर्स एउटा भिजन हाम्रो अल्टिमेटली यही नै हो। हजुरले अघि बेटर भर्जन अफ आवर सेल्फ भन्ने कुरा गर्नुभएको थियो नि त, त्यो एङ्गलबाट चाहिँ हो। थ्याङ्क यू सो मच फर कमिङ। र लास्टमा हजुरले केही यसमा अझै केही छुटेको कुरा हजुरलाई होइन यो चिज पनि कभर गर्नुपर्ने छ जस्तो केही छ भने थोरै यसमा हजुरलाई समय दिन चाहेँ मैले। धेरै धेरै धन्यवाद। पहिला त असाध्यै मिठो कुराकानी भयो, छोटो समय भयो जस्तो लाग्यो, धेरै अझै भनौँ न कुराहरू कति छिटो गयो समय जस्तो लाग्यो। तपाईँको यो तपाईँलाई पनि सेम होइन, धेरै धेरै अब शुभकामना छ। तपाईँको यो स्टार्टअप एकदम राम्रो फलोस्। यति राम्रो भिजन अलरेडी तपाईँ चाहिँ भनौँ न एउटा राम्रो स्पेसमा अलरेडी आइसक्नु भएको छ एन्टरप्रेन्योरको रूपमा, त्यो महत्त्वपूर्ण कुरा हो। अनि अर्को तपाईँले भन्नुभएको महत्त्वपूर्ण कुरा चाहिँ यो चितवनमा बसेर पनि यो खालको होइन कुराकानी गर्न सकिन्छ कि गरिन्छ कि भनेर जुन खालको जमर्को गर्नुभयो नि त्यो एकदम महत्त्वपूर्ण छ। हामी धेरैभन्दा धेरैले
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने न्यारेटिभ एक हिसाबले चाहिँ काठमाडौँभन्दा बाहिर त्यो खाले छैन क्यारे मुभमेन्ट भन्ने खालको देखिन्छ। त्यसलाई चिर्नुपर्छ। नट ओन्ली चितवन अरू ठाउँहरूमा पनि त्यो कुराहरू सुरु पनि भइरहेको छ। अब हामीहरूले सुरु पनि अलिक इन्करेज पनि गर्दै लानुपर्छ। त्यसको सुरुवात तपाईँले यहाँबाट गर्नुभएको छ। चितवनमा अरू धेरै एक्टिभिटिजहरू हुन थालेका छन्, त्यो एकदम इन्करेजिङ कुरा हो। अब भनौँ न ग्लोबल स्पेसमा हेर्दाखेरि काठमाडौँमा नेपालमा भन्ने जस्तो लाग्छ, तर ठाउँमा गाउँमा त्यो हुन जरुरी छ होइन। त्यो भए पनि धेरै मान्छेहरू इन्करेज हुन्छन् र हामीले कन्ट्रिब्युट पनि गर्नुपर्छ त्यसरी नै। जति छलफल गर्यो, जति धेरै अब भनौँ न हामीहरू यसमा चाहिँ स्पेसहरू क्रिएट गर्यो, त्यति धेरै अपर्च्युनिटीहरू क्रिएट हुने हो है। अर्को मलाई एउटा अब तपाईँको जाँदै भन्नु मन लागेको कुरा चाहिँ के भन्दाखेरि अहिले चाहिँ हामीले एकदमै युथहरूको जुन इनर्जी छ नि, म चाहिँ एकदमै पोजिटिभ इनर्जी देख्छु। यो हाम्रो जेनजीहरूको यत्रो विधि होइन आन्दोलन भयो, त्यसपछि आएको परिवर्तनहरू, धेरै ठुलो अपेक्षा पनि छ समुदायमा। एट द सेम टाइम एउटा केही गरौँ भन्ने हुटहुटी चाहिँ युथहरूमा अब कम्पेयर टु लास्ट 10 इयर्समा अहिले एकदमै धेरै राम्रो उसमा चाहिँ पोजिटिभ हिसाबले अगाडि बढेको छ। कतिपय ठाउँमा चाहिँ अब होइन न्यारेटिभ चाहिँ एकदम विदेश जाने नै छ भन्ने छ, तर मलाई के लाग्छ भने अहिले चेन्ज भएको छ। त्यो जुन मोमेन्टम छ नि यति बेला हाम्रो देशमा आएको मोमेन्टम, यसलाई चाहिँ हामी जस्तो होइन तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ क्यास गर्नु पर्यो कि अलिकति होइन। यस्ता छलफलहरू अगाडि बढाउने र पोजिटिभ कुराहरूलाई चाहिँ अझै धेरै एम्फेसाइज गर्ने, अगाडि ल्याउने कामहरू जुन तपाईँको यो मिडिया मार्फत जुन अगाडि लगिराख्नु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण छ, एकदमै गर्नुपर्ने कुरा छ। योबाट तपाईँले धेरै मान्छेमा चाहिँ यो कुराहरू पुग्छ नि त। त्यो भएर तपाईँहरू झन् धेरै एकदमै यो कुरालाई एडभोकेट गर्न सक्नुहुन्छ र एन्टरप्रेन्योर्सहरू लिनुभएको छ होइन। त्यो एकदम महत्त्वपूर्ण कुरा छ। अर्को जेनेरेसनलाई पनि कन्ट्रिब्युट गर्ने गरेर जुन उद्यमीहरूले जुन कुरा गर्न सक्छ अहिलेको अहिलेको समयमा, त्यो एकदम महत्त्वपूर्ण छ र त्यसलाई समुदायसम्म पुर्याउनुपर्छ भन्ने लाग्छ। त्यसको लागि शुभकामना। अनि त्यसपछि मिलेर काम गर्ने कुरामा जहिले पनि ओपन। अलरेडी तपाईँले चाहिँ मेरो वेबसाइट बनाउँदै हुनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको अलरेडी एउटा भनौँ न युनिक भ्युज होइन छ। अनि तपाईँले क्वेसन एकदम महत्त्वपूर्ण रहेछ। अब तपाईँ यत्रो उसमा हुनुहुन्छ होइन, मिडियाको क्षेत्रमा हुनुहुन्छ, क्वेसन असाध्यै महत्त्वपूर्ण छ। हामी क्वेसन गर्न नछोडौँ अब। र हामी किन यसको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा, हामी किन यो गर्दैछौँ भन्ने कुरा हामीले धेरै छलफल गऱ्यौँ होइन। अब अहिले मलाई यति बेला के लागिरहेछ भन्दाखेरि किन एकदम महत्त्वपूर्ण छ, हामी केमा अल्झिन्छौँ रहेछौँ होइन, के गर्दैछौँ अल्झिन्छौँ, किन एकदमै महत्त्वपूर्ण छ, किन हामीले बुझाउनुपर्छ होइन। र एट द सेम टाइम अहिले हामीले कसरी भन्ने कुरालाई पनि ध्यान दिनु पऱ्यो कि होइन। कसरीको भनेको प्रोसेस हो होइन, प्रक्रिया हो। किन चाहिँ हाम्रो अल्टिमेट उद्देश्य हो होइन, हामी त्यहाँ पुग्नु छ, किनलाई हामीले काम गरिरहेछौँ, त्यो किनको क्ल्यारिटी पनि ल्याउन यत्तिकै इम्पोर्टेन्ट छ। तर कसैको किन भनेर धेरै किन मात्रै किन भन्दा पनि म चाहिँ होइन महिला उद्यमशीलता निर्माण गर्ने हो, महिलालाई एम्पावर गर्ने हो भन्ने, तपाईँ पनि एडभोकेट गर्ने हो, यो गर्ने हो। तर कसरी एकदमै इम्पोर्टेन्ट भएर आयो कि भन्दा पनि कसरी गर्ने तमा फरक पर्छ कि होइन। हाउ चाहिँ कसरी हो भने प्रोसेस क्रिएट गर्ने कुरामा चाहिँ हामीले कल्चर निर्माण गर्ने कुरा भयो। हामीले चाहिँ होइन अब अघि नै हामीले कुरा गऱ्यौँ नि, हाम्रो अफिसमा कस्तो खाले इन्भाइरोमेन्ट क्रिएट गर्ने, कस्तो कल्चर निर्माण गर्ने, कस्तो होइन एउटा वर्क फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने। अब मैले भन्दा त अझै वुमेन फ्रेन्डली इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने होइन, इन्क्लुसिभ नेचरको अब बनाउनको लागि हामीले कसरी कन्ट्रिब्युट गर्ने समाजलाई होइन। मेरो क्लोजेस्ट कम्युनिटी को हो होइन, जसलाई मैले त्यो गर्न कन्ट्रिब्युट गर्न सक्छु, मैले सोचेको भिजन इम्प्लिमेन्ट गर्नको लागि भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ र प्रोसेस एकदम इम्पोर्टेन्ट छ। सो गीताले पनि त्यही भन्छ होइन, कर्म गर, धेरै फलमा भन्दा पनि कर्ममा विश्वास गर भन्छ। म पनि कर्मयोगी हो, कर्ममा विश्वास गर्छु, काम गर्दै गएको छु। चरैवती भन्न चाहन्छु। हस्, धन्यवाद।